यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पृथ्वी सुब्बा गुरुङ, मुख्यमन्त्री हुनुहुन्छ गण्डकी प्रदेशका, त्यस्तै स्थायी समिति सदस्य नेपाल कम्युनिस्ट पार्टी नेकपा। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक अवस्थाको बारेमा कुरा गर्नेछु, सरकारको बारेमा कुरा गर्नेछु, केन्द्र सरकार, अनि गण्डकी प्रदेशको बारेमा कुरा गर्नेछु र नेपाल र अन्तर्राष्ट्रिय सम्बन्धका कतिपय पक्षहरू छन् जसको कारण नेपालको आन्तरिक राजनीतिसँग पनि जोडिएको छ। यी विषयलाई पनि उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। म नेपाल कम्युनिस्ट पार्टी नेकपाको पछिल्लो अवस्थाबाटै प्रारम्भ गर्न चाहे, यो जिज्ञासा पनि हो। एकपछि अर्को नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको आन्तरिक अवस्था हेर्दा अब यो पार्टी यथास्थितिमा चल्न सक्दैन, अर्थात् एकीकृत ढङ्गले जान सक्दैन भन्ने घटनाहरू देखायो। पार्टीभित्रको आन्तरिक किचलो छताछुल्ल छ, कार्यकर्ताहरू अन्योलमा छन्, पार्टीले एकताको एकीकरण भए पश्चातको पूर्ण आकार ग्रहण गर्न सकेको छैन र राजनीतिक अस्थिरता निरन्तर छ। जो विगतमा अल्पमतको सरकारको जुन अवस्था थियो त्योभन्दा भिन्न कुनै तस्बिर देखिएन। यसले नेकपाको एकीकरण, एकता, यसको निरन्तरतामाथि प्रश्न उठ्यो। के भन्नुहुन्छ तपाईँ? पार्टीको एउटा जिम्मेवार, पार्टीको स्थायी समिति सदस्य, गण्डकी प्रदेशको मुख्यमन्त्री, दुवैको नाताले मैले विषय कृपा। धन्यवाद छ। यसमा मेरो भनाइ के छ भनेदेखि हामीसँग अहिले चाहिँ पहिलेको यो 54 सालमा नेकपा एमाले फुटेको जस्तो या 64, 65, 66, 67तिर चाहिँ माओवादी टुक्रा टुक्रा भए जस्तो या अरू राप्रपा या कङ्ग्रेस फुट्या जस्तो स्थिति चाहिँ अहिले किन छैन भनेदेखि हामी एउटा कुराले साह्रै धेरै बलिया छौँ। त्यो भनेको तलको चाहिँ हाम्रो ऱ्याङ्क एन्ड फाइल कार्यकर्ताहरूको जो लाइन छ, जुन चाहिँ तह छ होइन, त्यसमा मोर देन 90% कार्यकर्ताको एउटै आवाज के छ भने पार्टी एकता बरकरार रहनुपर्छ। तपाईँहरू लडाइँ गर्न सक्नुहुन्छ, झगडा गर्न सक्नुहुन्छ, वाद विवाद गर्न सक्नुहुन्छ होइन, प्रतिवाद गर्न सक्नुहुन्छ, असहमति राख्न सक्नुहुन्छ, झगडा पनि गर्न सक्नुहुन्छ, तर पार्टी फुटाउन पाइँदैन। पार्टीको एकता र एकीकरणको यो अभियान पनि सकिया छैन, यो प्रक्रिया पनि चाहिँ टुङ्गिया छैन। त्यस कारणले पार्टी फुटाउने कुरा गऱ्यो भने योभन्दा दुर्भाग्य केही पनि छैन होइन। त्यस कारणले पार्टी नफुटाउने र एकता र एकीकरणको प्रक्रियालाई अगाडि बढाउने कुरामा चाहिँ त्यसलाई चाहिँ मूल चाहिँ आधार मानेर अरू चाहिँ तपाईँको शक्ति म्यानेजको, शक्ति चाहिँ के अरे भन्छ भने पावर सेयरिङको होइन, जे कुरा गरेर मिलाउनुहुन्छ मिलाउनुहोस्, तर पार्टी कुनै पनि हालतमा एकताबद्ध हुनुपर्छ, एक हुनुपर्छ, विभाजित हुन पाउन। विभाजित पार्टीको चाहिँ हामी कुनै नेताको पछि लागेर चाहिँ जानेवाला छैन भनेको 90%, मोर देन 90% कार्यकर्ताहरू एउटा ठुलो बल हो नेताहरूको लागि, ठुलो प्रेस दबाब पनि हो र ठुलो चुनौती पनि हो। किनभने भोलि पार्टी फुट्दाखेरि तिनै नेता कार्यकर्ता लिएर जाने हो। त आज कार्यकर्ताको चेतना स्तर त्यहाँनिर पुगिसकेको छ। नेताहरूको भन्दा कार्यकर्ताको चेतना स्तर अगाडि छ। नेपालको सन्दर्भमा चाहिँ पार्टीहरूको भन्दा जनताको चेतना स्तर अगाडि छ भन्छौँ नि कहिले कहिले हामी 46 सालमा हेर्दाखेरि त्यही देख्छौँ, हामी के अरे 62-63को आन्दोलन हेर्दाखेरि त्यही देख्छौँ होइन, संविधान निर्माण पछिको स्थिति हेर्दाखेरि त्यही देख्छौँ। त्यस कारणले चाहिँ अहिले चाहिँ तपाईँले चाहिँ यो यथास्थितिमा चल्न सक्ने देखिँदैन। पार्टी त चाहिँ अब दुर्घटनामै पर्ने भयो, एकता चाहिँ एकीकरण चाहिँ भङ्ग हुने भयो भन्ने कुरा छ नि। एउटा कुराले चाहिँ मलाई चाहिँ के आशंका लागेको थियो भनेदेखि हाम्रो स्थायी कमिटीको बैठकमा अब मदन जयन्तीको अवसरमा चाहिँ हाम्रो प्रधानमन्त्री जो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले के बोल्नुभयो होइन, उहाँले चाहिँ मलाई चाहिँ अहिले भारतले घेराबन्दी गरेको छ, मेरो सरकार हटाउन खोजेको छ। किन त्यसको कारण त दुनियाँलाई थाहा छ नि। भारतसँग चाहिँ जुन विवाद छ, भारतको चाहिँ सदियौँदेखिको 200-300 वर्षदेखिको जुन खालको चाहिँ तपाईँको के अरे दबाब भन्नुहोस् या चाहिँ आफ्नो चाहिँ एउटा क्रीडास्थल भन्नुहोस् या आफ्नो एउटा पपेट के अरे काठमाडौँको रेजिम चाहिँ इन्डियाको पपेट रेजिमको रूपमा चाहिँ
जसरी उसले चलाउँदै आएर चाहिँ माइक्रो म्यानेजमेन्ट पनि गर्दै आयो भने हामी भन्छौँ नि, त्यो युगको अन्त्य चाहिँ केपी ओली प्रधानमन्त्री भएपछि भएको हो अघिल्लो पटक। र त्यसको निरन्तरता यो पटक पनि भयो। फेरि ऐतिहासिक कामै हो नि। तपाईँले के अरे दुनियाँले चाहिँ अरू पार्टीभित्रको एक दुईजना नेतालाई पो के हामीले पनि भने हो त्यसरी गरे हो भन्छ नि त। दुनियाँले जानेको कुरा के छ भने 1962देखि जो सिधै चाहिँ अतिक्रमण भयो, या चाहिँ के अरे इन्डियन सेना चाहिँ कालापानीमा राख्ने जुन खालको चाहिँ सम्झौता राजा महेन्द्रले गरे, त्यसै त राजा महेन्द्रले त गल्ती गरेछन्। त्यो चाहिँ सेना कालापानीबाट हटाऊ भनेर चाहिँ भन्न सक्ने सरकार त यो सरकार थियो, भनेको सरकार, डिप्लोमेटिक नोटिस पठाएको होइन। दोस्रो कुरा चाहिँ तपाईँको त्यही बेलादेखि त्यहाँ कालापानीमा भारतीय सेना बसेदेखि बस्या अब चाहिँ एउटा कामले आएको अब जाऊ भन्नु पनि कोही नसक्ने, कुनै सरकारले नसक्ने होइन। अनि त्यहाँ बसेको कारणले गर्दाखेरि उता चाहिँ लिपु लेक लिम्पियाधुरादेखि लिएर सबै बिस्तारै चाहिँ चर्चाउँदै अनि उसले चर्चाउँदै कब्जा गर्दै बस्ने, हामी चाहिँ यो हाम्रो भन्न नसक्ने स्थिति थियो नि त। त्यो सबै चाहिँ यो चाहिँ हाम्रो भूभाग हो, 1962देखि तिमीले अतिक्रमण गरे हो होइन। त्यस कारणले चाहिँ भनेर चाहिँ उसले जुन नक्सल निकाल्यो आफ्नो भनेर होइन भनेर हामीले चाहिँ डिप्लोमेटिक नोटिस जारी दिनु पऱ्यो होइन, नोटिस पठायौँ उनीहरूलाई। त्यस पछाडि अहिले चाहिँ जुन चाहिँ 2072 सालमा बनेको जुन संविधान छ नेपालको, त्यो नेपालको संविधानको अनुसूचीमा चाहिँ नेपालको नक्साको जे सिमानाको जे कुरा गरेको छ त्यसमा पनि हामी त्यही मनस्थितिमा रहेछौँ। त्यो कुरा दावा गर्न सकेनौँ हामीले, तर अहिले त्यसलाई चाहिँ अनुसूचीमा सामेल गर्दाखेरि संविधान संशोधन गर्नु पर्यो। त्यो दाबी गर्न नसक्दा चाहिँ ओलीजीको त्रुटि देखियो कि देखिएन? त्यो जुन संविधानमा जुन ढङ्गले नक्सा राखियो, महाकाली सन्धि पनि ओलीजीको पहल नेतृत्वमै भएको कुरा बिर्सनु भयो तपाईँले? त्यतिखेर गल्ती गरे अहिले करेक्सन भयो नि, अरू कसैले गरे छैन नि। अनि त्यस कारणले एउटा सन्दर्भमा सम्झाउँ, त्यस कारणले गर्दाखेरि यो नक्सा त ओलीजीले जारी नै गर्न चाहनुहुन्थेन, हाम्रो दबाबमा मात्रै जारी गरेकोले होइन, उहाँहरूले के भन्नुभयो भने सार्वजनिकमा भन्नुभयो। यो त त्यो भनेको चाहिँ कुण्ठा हो, कुण्ठा व्यक्त गरेको हो। वामदेव पनि कुनै बेला चाहिँ 2-3 पटक उपप्रधानमन्त्री बन्नु भएन, गृहमन्त्री बन्नु भएन? उहाँले त्यतिखेर प्रधानमन्त्रीलाई किन प्रेसर नहालेको आफ्नो चाहिँ प्रधानमन्त्री कालमा? अरू नेता त कुरै प्रश्नै गर्नु परेन, नैतिक अधिकारै छैन। उहाँहरू प्रधानमन्त्री भएर बस्या होइन। यो चाहिँ के अरे यो समस्या केपी ओली प्रधानमन्त्री भएपछि सिर्जेको समस्या हो। 1962देखि सिर्जेको समस्या हो यो। 1962देखि नेपालमा कतिवटा प्रधानमन्त्री भए? कम्युनिस्टका 6 जना त प्रधानमन्त्री भएको छन्। कसको पालामा कुरो उठ्यो? उनीहरूको पालामा उठेन, उनीहरूले चाहिँ सच्याएन यो काम। अनि यत्रो चाहिँ काम गरेर नि यो चाहिँ धेरै चाहिँ महान काम भयो, सारा नेपालीले चाहिँ यसलाई साथ दिए। सिङ्गो चाहिँ पार्टीहरूले चाहिँ सारा नेपालका पार्टीलाई साथ दिए। केपी ओलीको फेरि चाहिँ हाइट चाहिँ नाकाबन्दीको बेला जेबाट नेसनल चाहिँ एउटा लिडरको रूपमा चाहिँ आएको थियो, फेरि चाहिँ एकपल्ट फेरि पुनर्जीवित भयो, पुनर्जागृत भयो भनेर। अनि उसको व्यक्तित्वको पुनर्जागृतले औडा सिर्जना भयो नि। समस्या त त्यही हो नि। ओलीको व्यक्तित्व जुन खालको तपाईँले कुरा गर्नुभयो, त्यो व्यक्तित्वलाई समाप्त पार्ने प्रयास कसले? कार्यकर्ताले गरे कि अरू गैर कम्युनिस्टले गरे कि कसले गरेको? जसले अहिले चाहिँ के अरे बेमौसममा चाहिँ अध्यक्षको चाहिँ राजीनामाको माग गरेको छ, प्रधानमन्त्री हट्नुपर्छ भनेर भनेको छ, तिनीहरूले गरे नि, अरूले किन गर्नु हो? अनि यस्तो अवस्थामा तपाईँको पार्टी कसरी एकीकृत भएर जान्छ भन्ने तपाईँले दाबी गर्नुभयो? किनभने उहाँहरूको चाहिँ जो अध्यक्षले अहिले राजीनामा दिनु पर्यो भन्ने कुरामा कुनै दम छैन, कुनै तुक छैन, कुनै तर्क छैन, कुनै ऱ्यासनालिटी छैन। किनभने नेपालको चाहिँ यो साबिक नेकपा एमालेको इतिहासमा पनि र प्रोबेबली चाहिँ उसको इतिहास पनि होइन, यो चाहिँ बिचमा अध्यक्षहरू चेन्ज भएको जब चाहिँ हामी इलेक्सनमा आयौँ नि, खुला भयौँ नि, छैन कहिले पनि। मदन भण्डारी बित्नुभयो, बितेपछि एउटा चाहिँ के अरे सङ्क्रमणकालीन व्यवस्था त गर्नु पऱ्यो, माधवजी महासचिव हुनुभयो। त्यस यता चाहिँ तपाईँको माधवजी चाहिँ तपाईँको के अरे महासचिव हुनुभयो 54 देखि 59 सम्म, मनमोहन चाहिँ अध्यक्ष हुनुभयो होइन। बिचमा कहाँ त्यो राम्रो काम गरेको थियो र त्यो धेरै राम्रो काम गरेको थियो र, तर हटाउने कुरो त आएन नि। अनि तपाईँको पछाडि चाहिँ तपाईँको 8औँ के अरे त्यो त्यस्तै चलेर फेरि चाहिँ तपाईँको के अरे 65 सालमा चाहिँ अर्को चाहिँ 8औँ महाधिवेशन भयो। 8औँदेखि 69 सम्म, 65देखि 69 सम्म, 70 सम्म जेएन चाहिँ तपाईँको अध्यक्ष हुनुभयो। जेएनले राम्रो काम गरे हो र?
पहिलो भएको पार्टी तेस्रो हुने, पहिलो भएको पार्टी दोस्रो हुने, होइन? यस्ता चाहिँ स्थितिमा पऱ्यो। पार्टीमा चाहिँ तपाईँको पार्टीलाई थाहा नदिकन प्रधानमन्त्रीले चाहिँ माओवादीसँग सम्झौता गरेर चाहिँ जनताको बहुदलीय जनवादलाई चाहिँ ओझेलमा पारेर चाहिँ जनताको जनवाद त्यही बेला बनायो, त्यो गरेर सम्झौता गर्ने। अनि त्यो गर्दाखेरि हामीले चाहिँ पार्टीको नीति विपरीत चाहिँ हित विपरीत हिँड्यो भनेर चाहिँ राजीनामा माग्यो उहाँको, किन उहाँ त 5 वर्ष अगाडि निर्वाचित अध्यक्ष थिए। अहिले पनि चाहिँ तपाईँको 71 साल साउनमा भएको जुन 9औं राष्ट्रिय महाधिवेशन भयो, त्यहाँबाट बकायदा चाहिँ तपाईँको हलले चाहिँ हाउसले चाहिँ निर्वाचित गरेको अध्यक्ष हो, केन्द्रीय कमिटीले निर्वाचित गरेको अध्यक्ष होइन, थाई कमिटीले निर्वाचित गरेको अध्यक्ष होइन। त्यस कारणले अहिले कमिटीबाट, केन्द्रीय कमिटी, थाई कमिटी, यो सचिवालय भन्ने संस्थाहरूबाट अध्यक्ष हटाउने अहिलेको एकीकृत पार्टीमा पनि प्रावधान होइन। त्यस कारणले चाहिँ अनि अध्यक्षबाट किन हट्नुपर्ने? एकलौटी गर्नुभयो, पार्टीको संरचना जुन निर्माण भएको छ त्यसलाई जानकारी पनि छैन। सचिवालय, स्थायी समिति, केन्द्रीय समिति बेमतलब गर्ने यसरी पार्टी चल्छ भन्ने प्रचण्डजी, माधवजी, वामदेवजी, झलनाथजीहरू एक ठाउँमा उभिए। तपाईँहरूको वामदेवजी कुराकानी गर्नै परेन, हामी सबैलाई थाहा छ 54 सालदेखि अहिलेसम्मको इतिहास, होइन? माधवजी चाहिँ बन्नुभयो नि त 50 सालमा चाहिँ तपाईँको मदन भण्डारीको अवसानपछि 62-63 सालको चाहिँ उसमा चाहिँ उहाँ चाहिँ बन्नुभयो, होइन? बिचमा उहाँ चाहिँ एरेस्ट हुनुभयो। एरेस्ट भए पनि काम चलाउनको लागि चाहिँ जेएनलाई चाहिँ काम दियो, तर उहाँ नै हुनुहुन्थ्यो, होइन? त्यस पछाडि चाहिँ तपाईँको 5औँदेखि चाहिँ हुनुहुन्थ्यो। अब उहाँले चाहिँ पार्टी कसरी चलाउनु भयो? केपीले त कमसेकम केपी अध्यक्ष भएपछि प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बन्नु भएपछि के भयो? दुईवटा यत्रा वार्की पार भएर बसिरहेका पार्टीहरूलाई एक ठाउँमा ल्याएर नेपालमा कम्युनिस्ट आन्दोलनको इतिहासमा पहिलोपटक झन्डै 2/3 बहुमत प्राप्त गर्ने स्थिति त पार्टी एक्लै बनायो हो नि। यो कामको नेतृत्व कसले गरे? यी चाहिँ पार्टी चाहिँ माओवादी हिजो थिएनन्, हिजो पनि त एकता हुन सक्थ्यो नि। जेएनको पालामा एकता किन नभएको? माधवजीको पालामा एकता किन हुन नसकेको? केपीको पालामा किन चाहिँ एकता चाहिँ हुन सक्यो? मान्छेमा हिम्मत चाहिन्छ, आँट चाहिन्छ, होइन? त्यो त चाहिँ केपीले देखाउनु भयो। अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ जुन छ सबै अब अनि केपी ओलीको साबिक एमालेको नेतृत्व हुँदाहुँदै पनि नेपालमा चाहिँ तपाईँको 7वटै प्रदेशमा नेकपा एमाले चाहिँ पहिलो पार्टीको रूपमा आयो। नेपालमा चाहिँ नेकपा एमाले पहिलो पार्टीको रूपमा आयो, होइन? पछि पार्टी एकतापछि त्यो चाहिँ पार्टी गठबन्धनले चुनाव लडाएका थियौँ। त्यो गठबन्धन गरेर चुनाव लड्नुपर्छ भने कसैको चाहिँ के अरे उसमा दिमागमा थिएन माओवादीसँग चुनावमा गठबन्धन हुन्छ भनेर। एउटै चाहिँ तपाईँको चाहिँ के अरे चुनावी घोषणापत्र लिएर चाहिँ जान्छ भनेर हामी एकता गर्छौँ। अहिले चाहिँ एकता गर्ने समय भ्याइएन। हामीलाई भोट हाल्नुहोस् स्थिरताको लागि, राजनीतिक स्थिरताको लागि, समृद्धिको लागि हामी चलाउँछौँ भनेर चाहिँ भन्ने चाहिँ र त्यो सङ्गठनको त्यो नेतृत्व गरेर चाहिँ केपी ओली होइन, ओलीको नाममा मत माग्यो। अनि यो सफलता प्राप्त गरेको अहिले 7वटा मध्ये 6वटै प्रदेशमा चाहिँ के अरे कम्युनिस्टको 2/3 सरकार छ। अनि अहिले यो चाहिँ त कसको नेतृत्वमा भएको? माधवजीको नेतृत्वमा आयो र यो जेएनजीको नेतृत्वमा भएको यो त केपी ओलीको नेतृत्वमा भयो, अर्को तर्फबाट प्रचण्डजीको नेतृत्वमा भयो। अनि अहिले यो दुईजना नेताको चाहिँ समन्वयलाई, मिलापलाई, सहकार्यलाई तोड्ने काम गरेको छ। त्यो दुईजना नेताको चाहिँ सहकार्यलाई तोड्ने काम भनेको कसले गरे? त्यो एकताको प्रक्रियालाई, होइन? तोड्ने प्रयास कसले गरे? जसले धुम्मराईमा चाहिँ बैठक नगरिकन विभिन्न ठाउँमा चाहिँ बैठक गरिराखेका हुन्छन् त्यही हो नि। अहिले एउटा अध्यक्षलाई त चाहिँ मोहरा बनाएको न हो, होइन? अनि सङ्कट चाहिँ उत्पन्न गरिदिए त हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो उपलब्धि चाहिँ जुन चाहिँ अब पछिल्लो चाहिँ कालमा एकता पछि जुन दुईवटा नेताले गर्नुभयो, तपाईँले कल्पना गर्नुभएको थियो कति चाहिँ तपाईँको फ्लेक्सिबल भएर सोच्न पनि सक्छ। केपीलाई सबैले देख्छ केपी एकदम चाहिँ तपाईँको भयङ्कर चाहिँ रिजिड नेता हो भन्ने हुन्छ नि। रिजिड चाहिँ तपाईँको लिबरलमा लिबरल नि, दुवै हुनुपर्छ, नरम र गरम दुवै हुनुहुन्छ नि, होइन? किनभने कम्युनिस्ट पार्टीमा मै भन्दै थिएँ नचाहिँदो कुरा कम्युनिस्ट पार्टीमा चाहिँ 2वटा अध्यक्ष कहीँ हुन्छ दुनियाँमा। कोरियामा चाहिँ के अरे कम्बोडियामा चाहिँ राजा सिंहनुको पतन, पोल पोटहरूको पतनपछि, होइन? सिंहनुक चाहिँसँग मिलेर त्यहाँको चाहिँ के अरे जुन हुनसेनको पार्टीले जुन एकता गरेर चाहिँ त्यो पोल पोटहरूलाई पछार्यो, होइन? त्यस पछाडि हुनसेनको छोरा के अरे सिंहनुको छोरा रणजित गरेर चाहिँ तपाईँको यता अर्को चाहिँ पार्टीको चाहिँ पिपुल्स पार्टी के भन्छ, होइन? त्यसको अध्यक्ष हुनसेन चाहिँ 2वटा चाहिँ प्रधानमन्त्री भएको चाहिँ देखेको थिएँ मैले। 2वटा चाहिँ के अरे प्रधानमन्त्री 2वटा संयुक्त सरकार थियो नि त। तर त्यो पछाडि चाहिँ 2वटा अध्यक्ष भएको कहीँ देखाएँ, तर यहाँ भयो
सम्भव भयो त, दुईवटा अध्यक्षले पार्टी चलिरहेछ होइन। अब त्यो यो सबै काम चाहिँ त यो चाहिँ तपाईँको यो आमूल परिवर्तनको लागि, जनताको चाहिँ तपाईँ हितको लागि, राष्ट्रको चाहिँ राष्ट्रियताको सम्वर्धनको लागि, स्वाधीनताको लागि कम्युनिस्ट पार्टी बलियो हुनुपर्छ भने यो सबै चिज गरे हो नि। अनि तपाईँको एकता हुँदाखेरि पनि तपाईँको 60-40 भनौँ, एमालेभित्र त्यतिखेर ठुलो चाहिँ साबिक एमालेभित्र ठुलो बल के थियो भने, ठुलो चाहिँ प्रेसर चुनौती दबाब के थियो भने, त्यो सबैलाई कन्भिन्स गरेर भने चाहिँ भन्नुभयो के थियो भने के दबाब थियो? अब तपाईँको मिनिमम 70-30 चाहिँ अनुपातमा मिल्नुपर्छ पार्टी मिल्दाखेरि। माओवादीलाई त्यो ढङ्गले स्थान दिनु हुँदैन कि हैसियत छैन भन्ने। उसको किन तल चाहिँ तपाईँको चाहिँ लोकल इलेक्सन हेर्दाखेरि उसको उनीहरू धेरै चाहिँ तल डिटोरेट भएर गइरहेको थियो होइन। 80 चाहिँ 20को त्यतिखेर भने चलेको कुरा मात्रै भनेको, मैले कुनै अपमान गरे भने यो 80-20 छ भनेर चाहिँ हाम्रो ऱ्याङ्क एन्ड फाइलमा हुँदाखेरि 80-20को स्थिति छ तल 70-30सम्म दिन सकिन्छ। 60-40-50% त गर्नै हुन्न, सुरुमा त 50-50 गर्ने भन्ने कुरा आयो नि। किन दुईवटा अध्यक्ष दुइटै राख्ने भनेपछि त पार्टी पनि बराबर हुनु पऱ्यो भन्ने त के अरे प्रचण्डजीहरू अर्को माओवादी साइडबाट भन्ने कुरा स्वाभाविक थियो। तर त्यसलाई चाहिँ मिलाएर चाहिँ उहाँले चाहिँ 70-30 पनि होइन 60-40 हुन्छ। त्यो पनि तपाईँको एउटा फराकिलो भएर विश्वासमा लिनुभयो कार्यकर्ता। साथै साबिक एमालेको चाहिँ 60% जुन चाहिँ के अरे भाग थियो, 60% भित्र त माधवजी र चाहिँ केपीजीले त 50-50 नै गरे नि त, 30-30 गरे नि। केपी आफूसँग 30% अरूलाई चाहिँ तपाईँको दुईवटा नेताहरूलाई चाहिँ गरेर चाहिँ तपाईँको 70% दिएर चाहिँ एक त प्रक्रिया अगाडि बढाएको होइन। कुनै नेताले त्यसो गर्छन्? आफू जहाँ चाहिँ अलमतमा परेर पानी गरेर चाहिँ त्यो एकता गरेको नाउँमा चाहिँ तपाईँ यस्तो त्यसो गर्न सक्छ? एकताको लागि ठुलो कुरा हो मेरो चाहिँ पोजिसन के होइन भनेर चाहिँ 30 र 70को चाहिँ के अरे भाग चाहिँ लगाएको होइन, भाग पनि लगाएर त्यही गरे हो नि। अनि आज तिनी नेता चाहिँ तानाशाह भयो, तिनी नेता अनुदार भयो, अनि यो कम्युनिस्ट आन्दोलन योसम्म ल्याउने चाहिँ नेता के अरे अयोग्य भयो, के आधारमा राजीनामा माग्ने यो बेला? अब सवाल के रह्यो भने नि तपाईँको जो सङ्गठित सङ्गठन छ, पार्टीको सचिवालय छ। अब बाहिरबाट हामीले हेर्दा सचिवालयमा ओलीजी अल्पमत देखिन्छ, स्थायी समितिमा अल्पमत देखिन्छ, केन्द्रीय समिति अब स्थायी समितिले त्यो सबै चिज माग्न केन्द्रीय समितिसम्म जाने अनि त्यहाँसम्म प्रवेश गर्ने स्थिति समेतमा प्रवेश नगरेपछि त्यो त पार्टी कसरी चल्छ? होइन, त्यो त पहिले नै थियो नि। 9 सदस्यीय चाहिँ तपाईँको सचिवालय बनाउँदाखेरि पहिले नै चाहिँ उनीहरू चाहिँ के अरे दुईवटा नेता एकातिर भयो भने केपी अल्पमत भन्ने कुरो पहिले नै जानेर केपीले बनाएको होइन। पार्टी एकताको लागि स्थायी कमिटीमा चाहिँ के भने, स्थायी कमिटीको चाहिँ तपाईँको प्रचण्डजीलाई जे 40को जे भाग भयो 45मा होइन, बाँकी चाहिँ माधव र केपीले चाहिँ 1-2वटा सिटमा त बढी हो, झन्डै 30% नै लिएर समातेर बस्यो नि त होइन। त्यस कारण स्वतः चाहिँ त्यो त चाहिँ केपी अल्पमतमै थियो हिजोदेखि नै, तर म्यानेज गर्दै लगिरहेको थियो होइन। तर स्थायी केन्द्रीय समिति गर्ने निर्णय गर्यो, त्यो दिशातर्फ प्रधानमन्त्रीको राजीनामाको हदसम्मको अवस्थामा प्रवेश गरे के गर्ने? माग्न सक्छ कि सक्दैन? सुन्नु न, तर चाहिँ के भन्छ अहिले सचिवालयमा निर्णय गर्नुहोस् त, बहुमत कसको पुग्छ? अहिले केपी ओलीको बहुमत छ सचिवालयमा। 9 सदस्य तपाईँ पत्याउनुहुन्छ? अहिले सचिवालयमा के अरे म पत्याउँदिनँ, किनभने त्यहाँ जो अनुहार यो चाहिँ प्रक्रियामा पार्टी फुटाउनुहुन्न फुट्नुहुन्न, यो फुट्नुहुन्न भन्ने प्रक्रिया म्यानेज गर्नुपर्छ। ओलीजीले छोड्नुपर्छ भन्ने प्रक्रिया प्रधानमन्त्रीले अहिले राजीनामा दिनु पर्दैन, हुँदैन, अध्यक्षबाट यो बेला हटाउनु हुँदैन भन्नेको बहुमत छ अहिले स्थायी कमिटीमा। त्यसैले त केन्द्रीय कमिटीको माग गरिरहेको छ। फेरि सचिवालयमा चाहिँ के अरे मेसोपा भएन, स्थायी कमिटीको चाहिँ पुग्छ भने स्थायी कमिटीको माग गरौँ। स्थायी कमिटीमा एक खालको चाहिँ तपाईँहरूले चाहिँ प्रचार गर्नुभयो, 45मा 30% चाहिँ तपाईँको प्रचण्ड के अरे माधवको चाहिँ पक्षमा भनेर चाहिँ पत्रिकाले भँगेरा टाउको अक्षरमा लेखे। यस्ता चाहिँ टिभी बसहरूमा चाहिँ के अरे बहस भए। तर अहिले राजनीतिको चाहिँ तपाईँको समीकरण या राजनीतिको चाहिँ दिशा जता जान खोजेको छ, कम्युनिस्ट आन्दोलनको दिशालाई जसरी तहस नहस पार्न खोजेको थियो त्यसका विरुद्धमा त्यहाँभित्र नै विद्रोह छ। यो त पछिल्लो पटाएपछि त कसैलाई थाहा छैन। स्ट्यान्डिङ कमिटीमा लो भन्नुहोस् त, अब स्ट्यान्डिङ कमिटीमा चाहिँ अहिले अध्यक्ष दुईटै अध्यक्षले राजीनामा दिने होइन, अध्यक्षहरू चाहिँ के अरे को म्यानेज गरौँ, एउटा अध्यक्ष मात्रै राखौँ। अब त्यसको लागि चाहिँ फोरम के हो? दुईटै अध्यक्ष हाम्रा, मैले सायद यहाँ पनि भनेको थिएँ अघिल्लो के अरे बहसमा होइन, केपी ओली चाहिँ नेकपा एमालेको साबिक नेकपा एमालेको नवमाधिसबाट निर्वाचित अध्यक्ष हुन्। अनि तपाईँको कमरेड प्रचण्ड नेकपा माओवादी केन्द्रको निर्वाचित अध्यक्ष हुनुहुन्छ। त्यही निर्वाचित अध्यक्षहरूको लिगेसीले दुईवटा पार्टी एकीकृत हुँदा एकता हुँदा चाहिँ दुईवटा अध्यक्ष चाहिँ बस्या हो नि, र दुईवटा अध्यक्षले सही गरे हो नि, एकता गरे हो नि। यो त हामी बुझ्छौँ नि।
त्यहाँ एकता गर्ने बेलामा चाहिँ तपाईँको कुनै माधव नेपाल या कुनै नारायण काजीले गरे त होइन नि, त्यो प्रचण्डले गर्नुभयो, त्यो केपी शर्मा ओलीले गर्नुभयो, किन अध्यक्षहरूको नाताले होइन। अनि त्यो चाहिँ लिगेसीबाट चाहिँ हामीले चाहिँ पार्टी एकता गरेर 2टा अध्यक्ष रहने प्रावधान गऱ्यौँ हामीले। त्यो कुरालाई स्वीकार गर्यो, सेन्ट्रल कमिटीले इन्डोर्स गर्यो त्यो उहाँहरूको 2टाको सहमतिलाई। सेन्ट्रल कमिटीले इन्डोर्स गरे चाहिँ पछाडि के भन्यौँ हामीले, अब चाहिँ अबको महाधिवेशन एकताको महाधिवेशन हुन्छ। एकताको महाधिवेशनसम्म चाहिँ हामी मिलेर जानुपर्छ, प्रतिस्पर्धा गरेर झगडा गरेर होइन, कसैलाई हटाएर कसैलाई चाहिँ थपेर होइन, अध्यक्षहरू होइन। 2टा अध्यक्षको समन्वय र सहमतिमा यो पार्टीको चाहिँ एकताको महाधिवेशन सम्पन्न गर्ने, एकताको महाधिवेशनबाट चाहिँ नयाँ चाहिँ नेतृत्व चयन गर्ने, नयाँ विचार चाहिँ के विचारमा पार्टीको कार्यक्रम या मार्गदर्शन केमा चाहिँ सहमति छ त्यो चाहिँ जाने। अबको यो समाजवादतिर पुग्ने चाहिँ बाटो चाहिँ कस्तो खालको चाहिँ कुन कार्यक्रमको आधारमा जाने भन्ने कुरा निर्क्युल गर्ने भनेर चाहिँ सहमति अहिले छैन। त्यसैले अहिले चाहिँ हाम्रो एमालेको चाहिँ बहुदलीय जनवाद पनि भनिएन, अब उताको चाहिँ जनप्रियता माओवाद चाहिँ पनि भनिएन। हामीले के भनौँ, अहिलेको सार बोकेको चाहिँ तपाईँको यो व्यवस्था भनेको जनताको जनवादै हो। त्यसमा साबिक एमाले बहुदलीय प्रतिस्पर्धा स्वीकारेको थियो। बाटो त हामी बहुदलीय जनताको बहुदलीय जनवादी बाटोमै छौँ, त्यही कार्यक्रमकै चाहिँ व्यवहारमा छौँ हामी। तर 2टा पार्टी त एक भयो नि त। 2टा पार्टी एक भएपछि चाहिँ तपाईँको अब यता चाहिँ चुनाव चिन्ह पनि साबिक एमालेकै चाहिँ भन्ने यो त्यो पपुलर भयो हुनाले होइन। र अनि चाहिँ नीति र कार्यक्रम पनि जनताको बहुदलीय जनवादै भयो एकताको पार्टी भन्दाखेरि चाहिँ भावनात्मक रूपले 2टा पार्टीलाई एकता रहने क्रममा यसले चाहिँ के न के समस्या ल्याउँछ कि त्यही कुरा बुझेर चाहिँ हामीले चाहिँ बहुदलीय शब्द हटाएर अहिले जनताको जनवाद चाहिँ सार कुरा त्यही हो। बहुदलीय त भनेको त रूपको कुरा हो, स्वरूपको कुरा हो। त्यो भनेर यसको बारेमा चाहिँ छलफल चलाउने, एकताको महाधिवेशन जाँदाखेरि चाहिँ छलफल चलाउन, छलफल ढोको खोल्न 2-4 महिना अगाडि होइन भनेर हामी यो ठाउँमा आइपुगेका हुन् त। त्यस कारणले अहिले चाहिँ पार्टीको अध्यक्षको चाहिँ माग गर्ने बेला भएको छैन। अझ अर्को चाहिँ अध्यक्षकै चाहिँ मुखबाट चाहिँ अर्को अध्यक्षको माग गर्ने कुरा दुर्भाग्यपूर्ण थियो, जसले जसरी गरे पनि। मैले कथम भन्ने भाषा प्रयोग गरेँ नि त, तपाईँ त्यसो भनिरहनु भएको छ। सचिवालय, स्थायी समिति र अन्ततोगत पार्टीको सेन्ट्रल कमिटीको बैठक आह्वान भयो, किनभने कार्यकारी अध्यक्ष त प्रचण्ड हुनुहुन्छ नि त पार्टीको, भयो र त्यसले अर्को चाहिँ सहमति त लिनुपर्छ होइन। उहाँले मानिलिनुहोस् त पार्टीको एउटा क्रुसियल अवस्थामा कार्यकारी अध्यक्षको हैसियतले मिटिङ कल गर्नुभयो भने र त्यो निर्णयमा पुग्यो, बहुमतले कुनै अन्यथा निर्णय गर्यो भने के गर्ने, के हुन्छ? जाँदैन पद, जाँदैन, बहुमतमा जाँदैन कि के निर्णयमा? अब चाहिँ यो बहुमत अलमतले केन्द्रीय कमिटीले थाई कमिटीले निर्णय गर्ने विषय होइन भने मैले सुरुमा भनिसकेँ के अब के, किनभने यो त एकताको महाधिवेशनबाट आएको 2जना अध्यक्षलाई हामी त्यो बेला चाहिँ एकताको महाधिवेशनसम्म चाहिँ अध्यक्ष 2टा अध्यक्ष मानेर जाने भने हो होइन। न यो बेला चाहिँ के अरे रिस उठेर कसैलाई रिस उठेर प्रचण्ड हटाउन मिल्छ, न यो बेला कसैलाई रिस उठेर चाहिँ के बेला हटाउन मिल्छ। हाम्रो सहमति त्यो हो, एकताको सहमति त्यो हो। त संसदीय दल कि महाधिवेशनमा जानुपर्छ भन्ने तपाईँको भनाइ? यदि अन्यथा निर्णय गर्ने होइन, यो त भड्किँदै जाने, यो चाहिँ एकता जहाँ गई जाओस् होइन, यो जेसुकै होस्, पार्टी जहाँ पुगे नि पुगोस्, हामीलाई अध्यक्ष चाहियो, हामीलाई चाहिँ के अरे प्रधानमन्त्री चाहियो, हामीलाई राष्ट्रपति चाहियो भनेर चाहिँ कोठाका चाहिँ भागभण्डा चाहिँ मिलाउनको लागि चाहिँ कम्युनिस्ट आन्दोलन तहस गर्ने, अहिलेसम्म उपलब्धि चाहिँ खेर फाल्ने, सबै चाहिँ डुबाउने, सारा जनतालाई कार्यकर्ताले रुवाउने हो नि त एउटा कुरा हो होइन। होइन भने त्यो सबै चाहिँ के अरे स्थितिमा चाहिँ अहिले यी 2टै कुराहरू गर्न मिल्दैन, हुँदैन। र अर्को कुरा उहाँले चाहिँ बेमौसमको बाजामा बजायो, किन भन्छ भने जुन बेला चाहिँ भारतको सँग जुझेर या भारतको चाहिँ अतिक्रमणको विरुद्धमा चाहिँ हामीले त्यत्रो चाहिँ राष्ट्रिय एकता कायम गरेर सिङ्गो मुलुक चाहिँ एकताबद्ध भएर सिङ्गो जनता एकता भएर कुन चाहिँ मूर्ख होला, कुन चाहिँ नेपाली होला चाहिँ तपाईँको यो नक्सा चाहिँ सुधारको लागि संशोधनको लागि चाहिँ जुन चाहिँ हाम्रो संविधान संशोधन गऱ्यौँ, संविधान संशोधनमा हामी सबै एकजुट भएनौँ। 3 करोड नेपाली, सबै प्रत्येक नेपालीलाई चाहिँ आफ्नो चाहिँ मातृभूमिको माया छ, आफ्नो माटोको माया छ, आफ्नो सिमानाको सुरक्षाको कुरा छ। त्यो काम त केपीले गरे त, अनि त्यही गरे बापत चाहिँ भारत चाहिँ क्रुद्ध भएर बस्ने। अनि यो बेला चाहिँ प्रधानमन्त्रीलाई हटाउँदाखेरि त के अरे तैँले चाहिँ नक्सा संशोधन गरे हुनाले, त्यो काममा चाहिँ संविधान संशोधन गरे हुनाले तेरो चाहिँ यो तेरो पुरस्कार भनेको दण्ड भनेको यही हो भने जस्तो गरेर अहिले हटाउनु मिल्छ प्रधानमन्त्री? अहिले प्रधानमन्त्रीले उहाँको बलले चाहिँ हटाउनु भयो, एकछिनलाई मान्नुहोस्, कसम हट्यो लो केपी ओली, सन्देश जान्छ के केपी ओलीलाई राजीनामा माग्ने नेताहरू सबै भारतीय दलाल हो भन्ने कुरा पुष्टि हुँदैन? त्यो कुरा केपी ओलीले सङ्केत गरिसक्नु भएको छ। भारतले मेरो विरुद्ध लागेको छ, हाम्रो नेताहरू त्यही लहलमा लागेका छन् भनेर भन्नुभएको छ। केपी ओलीको यो कुरा चाहिँ किन बोल्या होला, त्यो यत्रो नेताले भनेको थियो, तर यो कुरा सत्य साबित हुन्छ नि भोलि। अनि हामी सदा
नेपालका कम्युनिस्टहरू काङ्ग्रेस त छोडिदिनुहोस्, अरू पार्टी छोडिदिनुहोस्, अलि चाहिँ भारतसँग जुझ्ने भने चाहिँ कम्युनिस्टहरू भनेका देशभक्तिपूर्ण आन्दोलन गर्ने कम्युनिस्टहरू भनेको कम्युनिस्टहरूको यो लामो चाहिँ स्थापनाकालदेखि यो विरासत यो सैद्धान्तिक वैचारिक विरासत समाप्त हुन्छ। अब यो मुलुकमा चाहिँ भारतीय दलाल बाहेक कोही राष्ट्रवादी रहेन भन्ने कुरो पुष्टि हुन्छ हुँदैन? हटायो भने अनि यस्तो बेलामा चाहिँ यो चाहिँ किन चाहिँ कहिले कहिले आफूले तिखारेको घोसले आफ्नो साथी रोपिन्छ भने यही हो। एउटा विषय अलिकति उठान गऱ्यौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा बोलेको कुरा, जब मैले चीनसँग व्यापार र पारावाहन सम्झौता र सन्धि गरेर फर्केँ तत्पश्चात पनि मलाई हटाउने प्रयास भयो। फेरि अहिले जब लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा जारी भयो तत्पश्चात विभिन्न यहाँ शक्ति केन्द्रहरू, अन्तर्राष्ट्रिय ताकतहरू, मूलतः भारतीय पक्ष विभिन्न होटलहरूमा बैठक गरिरहेका छन्। त्यसमा हाम्रा साथीहरू संलग्न हुनुहुन्छ, किनभने प्रधानमन्त्री स्वाभाविक ढङ्गले सूचना प्राप्त हुन्छ उहाँलाई, उहाँले देख्नु बुझ्नुभयो होला। तर 2/3 बहुमत निकटको प्रधानमन्त्री, अधिकार सम्पन्न एउटा कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्री, त्यो टुलु हेरेर बस्ने, आफ्नै साथीहरू यति गद्दारी गरिरहेछन्, यति दलाल चरित्रका छन्, त्यस्तो प्रधानमन्त्रीले बोलेपछि त्यो कार्यान्वयन गर्नु पर्दैन? होइन, कार्यान्वयन त के हो? कार्यान्वयन त उहाँ चाहिँ प्रधानमन्त्री म राजीनामा दिन्न भनेको तिमीहरूले भनेर हुन्छ? भारतको चाहिँ के अरे भनेर हुन्छ राजीनामा दिन्छु म नेपाली जनताले चुनेको प्रधानमन्त्री हुँ होइन? ती संदिग्ध मानिसहरू यही हुन् भन्न तिनलाई कारबाही गर्न सक्ने हैसियत प्रधानमन्त्री राख्नुहुन्न? त्यसको उत्तर त्यही हो। यो बेला मैले प्रधानमन्त्री र चाहिँ अध्यक्ष दुईटा पटक राजीनामा दिन्न भनेको कुरै त्यही हो। उत्तर त्यही हो नि। एउटा कुरा, कुन अवस्थासम्म प्रधानमन्त्री अब मुलुक जहाँ चाहिँ जाओस्, पार्टी जहाँ चाहिँ जाओस्, यो आन्दोलन जहाँ चाहिँ जाओस्, एकताबद्ध पार्टी जहाँ के अरे भत्के नि भत्क्योस् भनेर भन्ने हो भने उहाँले राजीनामा दियो भने त राजीनामा दिनुहुन्छ एउटा मान्छे प्रधानमन्त्री त हुन्छ उहाँको ठाउँमा। तर यी सब जिन्दगीभरि कलङ्कित हुन्छ यी नेताहरू इन्डियाको इसारामा, होइन? यो आफ्नो चाहिँ के हुँदा खाँदाको चाहिँ 2/3 बहुमतको सरकार जनताबाट म्यान्डेट लिएको प्रधानमन्त्रीलाई हटायो। अब नेपालमा फेरि चाहिँ तपाईँको जुन चाहिँ तपाईँको पोलिटिकल डिस्कोर्स थियो नि त, नेपाली एउटा स्वाधीनताको एउटा राष्ट्रियताको एउटा डिस्कोर्स सुरु भएको थियो। हामी आफ्नो चाहिँ के अरे आन्तरिक निर्णय गर्न चाहिँ आफै स्वतन्त्र छौँ भन्ने कुरा स्थापित गरेको त्यो मान्यता फेरि पनि खण्डित हुन्छ र फेरि पनि त्यो पुरानो युग सुरु हुन्छ र यहाँ माइक्रो म्यानेजमेन्टदेखि सबै चाहिँ हाम्रा चाहिँ के अरे मित्रहरूले गर्नुहुन्छ, हामी गर्दैनौँ। त्यो युगमा फर्काउने चाहिँ के अरे दुष्प्रयत्न चाहिँ एक थरीले गरिरहेछ। एक थरी भनेको तपाईँको पार्टीभित्रकै एउटा पक्ष होइन, अब बाहिरको शक्तिले गरिरहेछ भन्ने चाहिँ के अरे सबैले बुझिरहेको छ नि त। किन ऊ त क्रुद्ध छ, बेखुस छ नि अहिलेको सरकारप्रति, होइन? उसको हेगेमुनि उसको चाहिँ त्यो सञ्चार माध्यमको कुरा सुन्नुहोस्, उसको चाहिँ तपाईँको कुराहरू चाहिँ सुन्नुहोस्, होइन? त्यो सुन्दाखेरि त्यसो देखिन्छ। त्यही बेला चाहिँ हरायो भने बाख्राहरू नि बाख्राहरू जस्तो हुन्छ हुँदैन? अनि यस्तो बेला चाहिँ किन चाहिँ तपाईँको कति आसक्ति होला त्यो प्रति, व्यक्तिप्रति कति धेरै डाह होला? त्योभन्दा के भन्न सकिन्छ हामीले? भन्नुहोस् त, सकिन्न नि। एउटा जिज्ञासा नि, कालापानी, लिपुलेक, लिम्पियाधुराको नक्सा त जारी भयो, भोगचलन अर्कोमा छ। यो चाहिँ के त्यो नक्सा मात्रै देखाउँदै ल हामीले मुलुक ल्यायौँ, भूमि ल्यायौँ भन्दै अर्को चुनावमा जाने, अर्को चुनावमा जाने, अखण्ड कम्युनिस्टको नाममा राज्य यसै गरेर चलिरहने कि त्यो के गरेर ल्याउने बताउनु त? विवाहको जग्गामै नबसिकन कसरी छोरा पाउनुहुन्छ, कसरी छोरी पाउनुहुन्छ? यो त विवाहको जग्गामा बसेको हो। आफ्नो चाहिँ के अरे नैतिक आधार, आफ्नो राजनीतिक आधार, आफ्नो प्रशासनिक आधार तयार गरेको भोग चलाउनु कुरो त अब चाहिँ सुरु गर्नु पऱ्यो नि हामीले। पार्टीले अब भन्नुपर्छ, बरु यिनै नेताहरूले भन्नुपर्छ, स्थायी कमिटीको बैठक, स्ट्यान्डिङ कमिटीको बैठकले, भोलि केन्द्रीय कमिटीको बैठक भने केन्द्रीय कमिटी निर्देशन दिनुपर्छ नेपाल सरकारलाई, प्रधानमन्त्री केपी शर्मा ओलीलाई निर्देशन दिनुपर्छ कि अब नक्सा चाहिँ यत्रो महान काम गर्यो, तिमीलाई धन्यवाद छ। कम्युनिस्ट आन्दोलनलाई, देशभक्तिपूर्ण आन्दोलनलाई, नेपालको चाहिँ यो चाहिँ तपाईँको देशभक्तिपूर्ण आन्दोलनलाई चाहिँ उचाइमा पुर्यायो, स्वाधीनताको लडाइँमा तिमीले चाहिँ राम्रो काम गर्यो, धन्यवाद छ। लाख लाख कोटी कोटी धन्यवाद छ भने खेर जाँदैन। अब तिमीले गर्ने काम भनेको हामी इन्डियासँग यो चाहिँ तपाईँको सैनिक समस्याबाट सैनिक चाहिँ समाधान चाहिँ सैनिक चाहिँ युद्धबाट या चाहिँ युद्धबाट दुई देशको युद्धबाट यो समस्याको समाधान हुन सक्दैन। अहिले चाहिँ यो त अन्तर्राष्ट्रियकरण चाहिँ गर्ने बेला भइसकेको छैन। वार्ता गर अब के अरे कूटनीतिक राजनीतिक कूटनीतिक वार्तै हो नि, होइन? पार्टीले पनि
के अरे उस गरोस्, पार्टीगत लेभलमा, पत्रकार लेभलमा, तल चाहिँ सिभिक नागरिक लेभलमा चाहिँ विभिन्न ट्र्याक प्रयोग गरौँ। हाम्रो नेपालीहरूको चाहिँ तपाईँको सबै सत्ता पक्षमा हुँदा सबै जनता चाहिँ हाम्रो विरोधी छैनन् नि, होइन? लिपुले चाहिँ नेपालको त नेपाललाई दिए भइगयो नि, किन चाहिँ यस्तो लफडा गर्नुपर्छ ठुलो देशले भन्ने त त्यहाँ पनि प्रश्न छ नि। तिनको चाहिँ फेरि चाहिँ के अरे सोलिडारिटी पनि हामीले प्राप्त गर्नु पऱ्यो, परेन? त्यो अभियान, राजनीतिक अभियान पनि सुरु गर्दै गर्ने नागरिक लेभलबाट, पार्टी लेभलबाट, होइन? सरकारको लेभलबाट के हुनु त, एकपटक होइन 10 पटक 20 पटक 50 पटक भन्ने पनि तपाईँको चाहिँ के अरे गरेर वार्तामा बसाल्नु पऱ्यो नि। वार्ता बसेर वार्ता संवादबाट शान्तिपूर्ण ढङ्गले यो चिजको कूटनीतिक माध्यमबाट यो चिजको समाधान गर्नुपर्छ। त्यो बाटोमा लाग, त्यो काममा लाग। अब एउटा चाहिँ ठुलो अध्याय चाहिँ सकियो, अब अर्को अध्याय चाहिँ आउँछ नि त हाम्रो भोग चलाउनुको। त्यो अध्यायको लागि यो काम गर भनेर निर्देशन दिनुपर्छ पार्टीले अहिले, अनि बल्ल पार्टीले भन्न पाउँछ हाम्रो पार्टीले यो निर्देशन दिएको, हाम्रो सरकारले गर्यो भनेर भोलि चाहिँ नेताले पनि छाती पिट्न पाइन्छ, होइन? अनि चाहिँ के अरे प्रधानमन्त्रीले पनि भन्न पाउनुहुन्छ नेपाल सरकारले हामीले यो गऱ्यौँ, पार्टीले भने उनीहरूले भनेर। यसरी पो जाने हो त, दिनुपर्ने कुरा नगर्ने, राजी नदियो भन्छ। अब अर्को पार्टीको तपाईँको कार्यकारी अध्यक्षले भन्नुभयो मलाई छलछाममा ओलीजी र अरू मिलेर फेरि राष्ट्रपतिका पुर्याउनु भयो, मेरो त सारा यो सब मलाई त फसाउने एकपछि अर्को षड्यन्त्र भएर छ। हिजो फेरि त्यसरी आयो, अब फेरि यो विषय त फेरि पार्टीको आन्तरिकसँगै जोडिएको छ। त्यहाँभित्र विभिन्न कारण होलान्, मैले उहाँको मुखबाट सुनेको छैन यो कुरा, होइन? अहिले फेसबुकमा चाहिँ स्ट्याटसमा त जे पनि लेखिदिन्छन्, अरूले पनि चलाइदिन्छन्, सबैले चलाइदिन्छन्। त्यहाँ पनि होला एकता नहोस् भन्ने चाहिँ चाहना चाहिँ हुनेहरू पनि होलान् त्योभित्र, तिनीहरूको चाहिँ। अनि एकता होस् भनेर चाहिँ लाग्ने दिनरात लाग्नेहरू पनि त्यहाँ प्रशस्त छन्, होइन? त्यस कारणले चाहिँ अब एकताको सन्दर्भमा चाहिँ र उसको सन्दर्भमा चाहिँ दुईटै पार्टीमा चाहिँ धेरै चाहिँ तपाईँको शक्ति छ। माओवादी तर्फबाट चाहिँ थाई क्याबिनेट सदस्य बनेकोहरू पनि एका दुई त होला, होइन? मैले अघि नै भनिहालेँ, अब चाहिँ चामल बिहा त हुन्छ दुनियाँमा जहाँ पनि, तर सबै चाहिँ एकता चाहिँ हुनुपर्छ, एकता हुनुपर्छ भन्ने चाहिँ। एकता भनेको चाहिँ अहिले प्रधानमन्त्री राजीनामा नदिने नै हो। एकता भनेको चाहिँ अब चाहिँ यसरी चाहिँ तपाईँको वैधानिक फोरमबाट आएका अध्यक्षहरू र अहिले एकताको चाहिँ लागि चाहिँ दुईवटा सहअध्यक्षहरू जो बनाएका छन्, र हाम्रो चाहिँ सहमति पनि के हो चाहिँ के अरे निर्णय पनि के हो औपचारिक भन्दाखेरि यी दुईवटा अध्यक्षले चाहिँ यिनीहरूको समन्वयको चाहिँ सहकार्यको साथमा पार्टीको 9 राष्ट्रिय महाधिवेशन गर्ने भनेको छ। 9 राष्ट्रिय महाधिवेशन त हाम्रो चाहिँ पहिला नै के अरे 2 वर्षभित्र गर्न सक्यो। अब अहिले त चाहिँ तपाईँको 2 वर्ष त कटिसक्यो, होइन? अब के अरे 75 को 3 जेठ 3 मा गरेको चाहिँ 2 वर्ष त कटिसक्यो, गर्न सकेका छैन। पार्टी सदस्य नवीकरण गर्न सकेका छैन हाम्रो। अझै पनि के कमिटीहरू चाहिँ जनसङ्गठनहरू चाहिँ स्थिति भएको छैन, होइन? अहिले पनि विभागहरू पूर्ण भएको छैन। विभागको चाहिँ के अरे जिम्मेवारहरू के अरे पदाधिकारी मात्रै तोकिया छ, हो? अहिलेसम्म सल्लाहकार परिषद, जेठ कमिटी मञ्चहरू बनाएको छैन कुनै तहमा। राष्ट्रिय चाहिँ परिषद बनाएको छैन, प्रदेश परिषद, जिल्ला परिषद चाहिँ के अरे पालिका परिषदहरू बनाएको छैनन्। यो प्रक्रियाको चाहिँ काम पुरा नभए हुनाले अब अहिले कहाँ हुन्छ यो चाहिँ महाधिवेशन हुन्छ। र अब चाहिँ के हुन्छ भन्दाखेरि यस्तो अवस्थामा महाधिवेशन हुन सक्छ त? आवश्यकताले चाहिँ तपाईँको आवश्यकताको नजिर प्रयोग गर्नुपर्छ हामीले, आवश्यकता आधारमा, होइन? यो साह्रै आवश्यकताको सिद्धान्तलाई सिद्धान्तअनुसार महाधिवेशन गर्ने परम्परागत ढङ्गले चाहिँ जाँदाखेरि चाहिँ अझै पनि के अरे 1 वर्ष पनि सकेन यो, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ महाधिवेशनबाट चुनेर आएका दुईवटा महाधिवेशन, अर्को एकता महाधिवेशन नमिजेलसम्म चाहिँ दुईटै अध्यक्ष रहने भनेको कुरालाई चाहिँ बरकरार राख्दै अब चाँडो चाहिँ एक्जिट गर्ने, दुईवटा अध्यक्ष रहने कुरालाई चाँडै हटाएर एउटा नेतालाई सर्वोच्च नेता मान्ने, अर्कोलाई चाहिँ कार्यकारी अध्यक्ष, एकजना मात्रै अध्यक्ष राख्ने गरेर त्यो सहमतिमा कि केमा त्यो होइन त्यस्तो चाहिँ म जानुपर्छ। मेरो चाहिँ आफ्नो कुरा, तपाईँको कुरा। त्यस्तो गरेर चाहिँ महाधिवेशन भएर गऱ्यो भने महाधिवेशनमा चाहिँ त्यस्तो चाहिँ गर्ने। अब अहिले खोलेर भन्दा हुन्छ। अब प्रचण्ड कमरेडलाई चाहिँ को साथमा लागेर अरू नेताहरूले चाहिँ अध्यक्षबाट प्रधानमन्त्रीबाट राजीनामा दिने, प्रधानमन्त्रीले राजीनामा नदिने भनेपछि अहिले अध्यक्षको चाहिँ तपाईँको चाहिँ के अरे जुन उम्मेदवार चाहिँ दिनुपर्ने बेला हुन्छ त्यो बेला त अर्को अध्यक्षले चाहिँ तपाईँको म चाहिँ ससम्मान फोरमबाट चाहिँ तपाईँको एक्जिट हुन्छु, मलाई यो अवसर दियो भनेपछि दिनु परेन पार्टीले। केपीले भन्नुभयो, भनिराख्नु भएको छ। अब नेक्स्ट चाहिँ टाइममा चाहिँ सेकेन्ड प्राइम मिनिस्टर पनि हुन्न, सेकेन्ड टर्म प्राइम मिनिस्टर पनि हुन्न, सेकेन्ड टर्ममा चाहिँ अध्यक्ष पनि हुन्न पार्टीको भनेपछि त अब चाहिँ पार्टीको चाहिँ विशेष महाधिवेशन गऱ्यो भने विशेष महाधिवेशनमा चाहिँ हाम्रो क्यान्डिडेट एकजना मात्रै हुन्छ केपीले छोड्ने बित्तिकै। र केपीको त्यो चाहिँ तपाईँको गुडविल पनि छ, गुड फेथ पनि छ। त्यो भनेको के भने अबको चाहिँ अध्यक्ष चाहिँ भनेको अबको अध्यक्ष र अब पुनः प्रधानमन्त्री हुन्न भन्ने ओलीको कमिटमेन्ट। अबको चाहिँ विशेष अधिवेशन महाधिवेशनमा चाहिँ भयो भने अध्यक्ष चाहिँ अब अरूतिर खोज्ने होइन, अध्यक्ष प्रचण्डलाई बनाउने पार्टी अध्यक्ष। पार्टी यो भनेको पार्टी एकतालाई चाहिँ सुदृढ गर्ने कुरा हो।
पार्टीमा भावना चाहिँ एकता कायम गर्ने कुरा हो। राजनीतिक वैचारिक रूपले सङ्गठन रूपमा पार्टीलाई अझ मजबुत बनाउने कुरा हो। किनभने तपाईँले माधवजी, वामदेवजी र प्रचण्डजीहरू बिचको जुन एकतालाई भाड्नलाई यो प्रस्ताव त गरिरहनु भएको छैन। अबको विशेष महाधिवेशन भनेको चाहिँ केपी ओलीले तपाईँ दुईवटा अध्यक्ष ठाउँमा एउटा अध्यक्ष मात्रै बनाउने भन्ने कुरा गर्दाखेरि चाहिँ होइन, गर्दाखेरि हामीले के भन्नु पर्छ? अब के अरे यो सबै कामको हिसाबले पनि केपी ओली या चाहिँ प्रचण्ड हो। केपी ओलीले चाहिँ 5 वर्षसम्म प्रधानमन्त्री हुने भएपछि केपी ओलीले चाहिँ अध्यक्ष हुने कुरा भएन। उहाँले त म चाहिँ यो के अरे औपचारिक फोरमबाट छोड्छु भनेपछि त उहाँले छोड्नुहुन्छ होइन। केपी ओली मेरो चाहिँ विचार किन केपी ओली कमरेडले पनि प्रचण्ड कमरेडले प्रस्ताव गर्नुपर्छ, सघाउनुपर्छ। अरूले त सघाउनुपर्छ। अब अरूले सघाउन हामी पनि उठ्छौँ भने पनि केपी र चाहिँ प्रचण्ड मिलेपछि त अध्यक्ष के प्रचण्ड पनि हाल्नुहुन्छ फोरमबाट। त्यो पनि फेरि हामीले चाहिँ सहमतिबाट भनेपछि प्रतिस्पर्धा नगराउने भन्ने कुरा हो। त्यही मिलाउनु पऱ्यो नि। पावर सेटिङमा चाहिँ माधवजीलाई कहाँ के राख्ने, जेएनलाई के गर्ने, वामदेवजीलाई के गर्ने, अरू चाहिँ ईश्वर पोखरेललाई के गर्ने, रामबहादुरजीलाई के गर्ने, यस्तो छ नि यस्तो ठाउँहरू होइन। उहाँलाई चाहिँ राख्ने अब महासचिव हुनुहुन्छ हाम्रो विष्णुजी, उहाँलाई कहाँ राख्ने, हामी जस्ता फिस्टलाई कहाँ राख्ने, यो सबै चिज हुन्छ नि। सेन्टरको भएको चाहिँ अलिकति स्ट्यान्डिङ कमिटीसम्म भएकोहरूलाई त केही न केही म्यानेज गर्नुपर्ने होला होइन। त्यो म्यानेज गरेर जानु नै अहिले चाहिँ सबभन्दा उपयुक्त बाटो हो र वैधानिक बाटो हो। त्यो अब माधवजी, वामदेव, झलनाथजीलाई चाहिँ कसरी अब कहाँ ठाउँ दिने त? अब यो एकताको महाधिवेशनमा त अब एकताको महाधिवेशन भनेपछि फेरि हाम्रो चाहिँ संस्था के छ भने म चाहिँ उम्मेदवार हुन्छु भन्न त पाउँछ नि। उम्मेदवार हुनै पाउनु भने हाम्रो चाहिँ तपाईँको पञ्चायती संविधान त छैन, विधान त छैन हाम्रो। चाहनुभयो नि उहाँहरू उम्मेदवार हुन सक्नुहुन्छ। पञ्चायत नीति जाँचबुझ समिति जस्तो आचार संहिता होइन हाम्रो, खोल्न पाउँछ, उठ्न पाउँछ होइन। तर पार्टीको एकताको लागि र यो महान चाहिँ एकताको चाहिँ कामलाई अझ सम्पन्न सुदृढ गर्नको लागि के अरे कमरेड प्रचण्ड केपी ओली नहुँदाको हकमा चाहिँ कमरेड प्रचण्ड नै हो। अब यो जुन अवस्थाको तपाईँ कुरा गरिरहनु भएको छ नि, यो स्वाभाविक प्रक्रियाबाट सामान्य सहमतिमा त यो ठिकै छ। तर अल्पमत बहुमतमा प्रवेश गरिरहेछ नि त पार्टीको मुद्दा त्यसरी उठिरहेछ। त्यही भएर त स्थायी समिति बैठक त बस्दा गतेको भोलि बहुमतको बलमा चाहिँ यस्तो चाहिँ तपाईँको जबरजस्त राजनीतिक निर्णयहरू गर्न खोज्ने कुराको अहिले सबै ठाउँबाट दुत्कारिरहेछ। एकपछि अर्को गर्दै उनीहरू चाहिँ कर्नर परिरहेको देख्नु भएको छ नि तपाईँले। नैतिक रूपमा, आदर्शको हिसाबले, नैतिक हिसाबले, आन्दोलनको हितको हिसाबले, क्रान्तिको उपलब्धिलाई रक्षा गर्ने हिसाबले, राजनीतिक स्थिरता कायम गर्ने जनतासँग जे हामीले बाचा गरेका थियौँ त्यो चाहिँ पुरा गर्ने हिसाबले यो चाहिँ बाटो बाहेक चाहिँ अरू चाहिँ बाटो छ। अहिले बलात् रूपमा चाहिँ तपाईँको जबरजस्ती चाहिँ बहुमतले निर्णय गरेर चाहिँ एकछिनलाई लो प्रधानमन्त्रीबाट हटायो भने केपीले राजीनामा दिएन भने के हुन्छ? प्रधानमन्त्री त संवैधानिक चाहिँ बाटोघाटो चाहिँ हेरेर चाहिँ हिँड्नुपर्छ। पार्टीको विधानले मात्रै प्रधानमन्त्री चल्दैन। प्रधानमन्त्री भनेको मुलुकको कार्यकारी प्रमुख हो। मुलुकको कार्यकारी प्रमुख चल्ने भनेको यता चाहिँ भावनात्मक रूपले नीतिगत हिसाबले चाहिँ पार्टीसँग समन्वय गर्ने कुरा, पार्टीको नीतिगत निर्देशनलाई पालना गर्ने कुरा, कार्यान्वयन गर्ने कुरा, चुनावको चाहिँ पार्टीको चाहिँ घोषणापत्रलाई चाहिँ कार्यान्वयन गर्ने कुरा पार्टीसँग त्यसरी जोडिया हुन्छ। तर एउटा कार्यकारी प्रमुख हिसाबले होइन, प्रधानमन्त्री त नेपालको संविधानलाई पालना गर्नुपर्छ, नेपालको संविधानको रक्षा गरेर चाहिँ हिँड्ने हो, त्यसको कार्यान्वयन गरेर हिँड्ने मान्छे हो। र उसले चाहिँ तपाईँको पार्टीको विधान हुँदैन र के अरे नेपालको संविधानलाई बढी ध्यान दिनुपर्छ, नेपालको ऐन कानुनको ध्यान दिनु पऱ्यो। त्यो गर्दाखेरि अनि उहाँलाई चाहिँ तपाईँको कुन विधानले कुन कानुनले चाहिँ सरर चाहिँ हटाउने फुर्सद छ भन्नुहोस् त? कुन बाटो छ? खुला छ कहीँ? खरो ढङ्गले ओलीजीको पक्षमा उभिनु भयो तपाईँ। गण्डकी प्रदेशको मुख्यमन्त्री, काठमाडौँ आउ जाउ पनि बहुत दौडधुप। ओलीको पक्षमा उभिया होइन, ओलीका लागि एडभोकेसी गर्न दौडधुप। जनमतको पक्षमा उभिएको, जनताको चाहिँ जनतालाई जे विश्वास दिएका थियौँ, हामीले जे भरोसा गरेका थियौँ, जे प्रतिबद्ध जे कसम खाएको थियौँ जनताको अगाडि, त्यो चाहिँ कुरा चाहिँ पुरा गर्नको लागि अहिले प्रधानमन्त्री हट्ने बेला होइन भनेर भनेको। त्यसकारणले प्रधानमन्त्री कुनै किमतमा चाहिँ 5 वर्ष चल्नुपर्छ प्रधानमन्त्री भनेको। 5 वर्ष त्यो चाहिँ त्यो शर्त मात्रै भनेको। म केपी ओलीको प्रशंसा होइन। अनि महाधिवेशनको सवालको उप चाहिँ के त? अब यो तत्कालको कुरा, वैशाखको कुरा आयो फेरि होइन। वैशाखको कुरा भन्दा पनि अब आम संसारमा बाहिर आयो। अब महाधिवेशन, विशेष महाधिवेशनमा जानुपर्छ, योभन्दा अरू विकल्प छँदै छैन। चाँडै गएर चाहिँ केपी ओलीलाई चाहिँ दुईवटा ठाउँबाट एक ठाउँबाट हटाउने या चाहिँ अध्यक्ष यता प्रधानमन्त्री 5 वर्ष चलाउनु पर्ने स्थिति चाहिँ पार्टी नै निर्माण गर्ने हो भने अध्यक्षको पद खाली गराउनु पऱ्यो नि त। उठेको विषय त त्यो हो नि। दुईटै पदमा राजीनामा दिनुपर्छ भनेको चाहिँ म्याक्सिमम माग हो। एउटा विधिको कुरा गर्नु, म्याक्सिमम माग एउटा विधिमा जाउँ होइन। दुईटै चाहिँ मागेपछि बल्ल एउटा त छोड्ला नि भन्ने आधारमा मागे आउन् माग्नेहरूले होइन। त्यस कारणले एउटा मिलाउनुपर्छ। अहिले मिलाउँदाखेरि प्रधानमन्त्रीको चाहिँ खाली गर्ने होइन, अहिले मिलाउँदाखेरि अध्यक्षको पद खाली गर्न सकिन्छ। अध्यक्षको खाली गर्नुपर्छ भन्छु मैले। अध्यक्षको पद खाली गर्ने भनेको केन्द्रीय कमिटीबाट होइन,
हामीले विशेष महाधिवेशन माग गर्नुपर्छ। विशेष महाधिवेशनको प्रबन्ध कसरी गर्ने धेरैले प्रश्न उठाएको छन्। ओहो त्यहाँ पार्टी सदस्यहरू नवीकरणै भएको छैन, के भएको छैन, कहाँ हुन्छ? हामी सदस्यबाट नवीकरण पनि महाधिवेशन गर्न सक्छौँ। विशेष महाधिवेशन भनेपछि त सङ्गठनहरूबाट प्रतिनिधित्व गराउन सक्छौँ नि त। त्यो महाधिवेशन आयोजक समितिले केन्द्रीय कमिटीले त्यो निर्णय गर्न सक्छ। महाधिवेशन गर्ने भन्ने चाहिँ निर्णय गरे नीतिगत निर्णयमा फैसलामा पुगेपछि हामी के गर्न सक्छौँ? त्यो महाधिवेशन कसरी चाँडोभन्दा चाँडो सम्पन्न गर्ने त? किन मान्छेलाई अलि चाँडो पनि चाहिँ चाहिएको छ, भोलि के होला भन्ने हुन्छ नि मान्छेलाई। त्यो चाहिँ आश्वस्त दिलाउने हो भनेदेखि महाधिवेशन चाहिँ अर्ली महाधिवेशन कन्भेन्सनको कुरा गरिरहेको छौँ हामीले। त्यो गरेर चाहिँ यो वैधानिक बाटोबाट जाँदाखेरि कुनै दुर्घटना हुँदैन। ठिक छ, तपाईँहरूको पार्टीको आन्तरिक कुरा तपाईँहरू नै जान्नुहोस् कि, तर तपाईँहरूको यो आन्तरिक रणकोका कारण 3 चिजमा नेपालीलाई समस्या उत्पन्न भयो। एक, बाह्य तागतको उपस्थिति क्रियाशील रूपमा देखा पर्न थाल्यो। चिनिया राजदूतको दौडधुप, मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा तपाईँको पार्टीभित्र मचिएको बमण्डर, भारतसँगको बिग्रेको सम्बन्धले भोलि जनता तहमा पनि नेपाल र भारत बीच अप्ठ्यारो अवस्था सिर्जना हो कि भन्ने एउटा त्रास। किनभने काहीँ न काहीँ फेरि नेपाल र भारत बीचको सम्बन्धको विषयले पछिल्लो स्थितिको म करेक्सन गरिहाल्छु। कृपया के भन्नु? एक थरीको चाहिँ भनाइ के छ भने ओहो नेपाल र भारतको बिचमा चाहिँ यस्तो चाहिँ तपाईँको खटपट चाहिँ निम्त्याएर जस्तै भारतसँग न्यु खोजेर कहाँ चल्छ? होइन, विगतमा के छ भने भारतसँगको झडपका कारण नेपालको ठुलो उथलपुथल, राजनीतिक परिवर्तन, 12 बुद्धे दिल्ली सहमति, फेरि पनि त्यो घुमाइ फिराइ दास मनोवृत्ति हो। दास मनोवृत्ति उसले हामीलाई चाहिँ हाम्रो जमिन मिचिराख्ने अनि हामीले सहेपछि ऊ खुसी हुने कुरा हामीलाई स्वीकार्य हुन्छ? स्वाभिमानी नेपालीको लागि, एउटा देशभक्तको लागि हुँदैन नि त। अनि त्यो उसले हाम्रो चाहिँ जग्गा मिचिराख्ने, अहिलेसम्म हामीले सहिरहेको भारतको समाज भनेर सहिराखेको त हो नि। आफ्नो हक नखोज्ने, त्यसको समाधानको उपाय त कूटनीतिक माध्यम छ, राजनीतिक माध्यम छ नि, त्यो बाटोमा समाधान गर्ने हो त। त्यस्तो बेला चाहिँ खोइ हामी संविधानमा उसले भनेको थियो संविधान चाहिँ हामीले भनेअनुसार गर्दैन, लो हाम्रो नेपाली जनताले बनाउँछ भन्ने त केपी ओली मात्रै हो नि यो मुलुकमा। उनीहरूको मुखी जेल चाहिँ कुराकानी गर्ने त। त्यतिखेर हाम्रो दुईवटा पार्टी अलग अलग थियो। प्रचण्डजीले के भन्नुभयो मोदी आउँदाखेरि मलाई थाहा छैन। म त केपी ओलीको चाहिँ प्रतिनिधिमण्डलको सदस्य पनि थिएँ। मोदीसँग ट्याक्कै चाहिँ उहाँले भनेको कुरा के थियो भनेदेखि तिमीहरूले चाहिँ यो संविधान चाहिँ मिलेर चाहिँ संविधान बनाऊ भन्ने शब्द आउनु पहिले उसले 5 मिनट जति बोल्दाखेरि त्यो भन्ने बित्तिकै पहिले म पनि थोरै कुरा राख्छु भनेपछि ल भन्यो मोदीले। होइन, प्रधानमन्त्रीले चाहिँ के भने हामीसँग चुनौती छन्, हाम्रो अल्टर राइटिस्टहरूको चाहिँ च्यालेन्ज पनि छ, अल्टर राइटिस्टहरूको च्यालेन्ज पनि छ। त्यस कारणले हामीले कुनै पनि हालतमा चाहिँ संविधान ल्याउनु पर्ने छ। अनि यो चाहिँ तपाईँको सर्वसम्मत भएन भने के अरे संविधान नबनाउने भन्ने गयो भने हाम्रो मुलुकको चाहिँ के अरे चुनौती हामी सामना गर्न सक्दैनौँ, समस्या हल गर्न सक्दैनौँ। हामी अधिकतम रूपमा चाहिँ प्रयत्न चाहिँ सर्वसम्मतबाट बनाउने प्रयत्न गर्छौँ। सर्वसम्मत भएन भने त हाम्रो संवैधानिक प्रावधानै छ नि त 2/3 बहुमतले गर्ने। 2/3 बहुमतले भने हामी चाहिँ के अरे निर्माण गर्छौँ, संविधान निर्माण गर्छौँ। त्यही डिफर हो नि त। उसले 2/3 बलमा चाहिँ प्रयोग नगर, मधेसीहरूको पनि सहमति गर भने हो नि इन्डाइरेक्टली। मधेसीहरूलाई चाहिँ के अरे समावेश गर्ने कुरामा हामी पहल प्रयत्न गर्छौँ अधिकतम रूपमा। अब उसले चाहिँ के अरे हात धोएर चाहिँ के अरे यो संविधान ल्याउनु दिन्न भनेर चाहिँ लाग्यो भने त्यसलाई पर्खेर चाहिँ सक्दैनौँ हामी 2/3 चाहिँ बाट संविधान ल्याउँछौँ। संविधान ल्याएपछि मुलुकमा एक खालको स्थिरता हुन्छ, होइन? अनि तपाईँको नयाँ चाहिँ प्रणालीको चाहिँ कार्यान्वयनको कुरा आउँछ। त्यसो गरेर मात्रै हामी समृद्धि हासिल गर्न सक्छौँ। भनेपछि कि मोदीले भने के ल ठिक छ तपाईँहरू चाहिँ मुलुकको चाहिँ 5-7 जना नेताहरू मिल्नुहोस्, मिलेपछि चाहिँ तपाईँको शान्ति हुन्छ, संविधान ल्याएपछि शान्ति हुन्छ, समृद्धि हुन्छ। शान्ति भएपछि समृद्धि हुन्छ। अब शान्ति क्लियर हुन्छ, गर्नुहोस्। हाम्रो शुभकामना छ भनेर भन्न बाध्य भएको। भारतलाई जवाब दियो संविधान जारी गरेर भन्न खोज्नु भयो। संविधान चाहिँ हामी आफै संविधान आफै बनाउँछौँ, तिमीहरूले डिक्टेट गर्न मिल्दैन। शुभकामना दिन त मिल्छ, होइन? शुभेच्छा राख्न त मिल्छ, तर डिक्टेट गर्न निर्देशन दिन मिल्दैन भनेर भनेको। अनि त्यही आधारमा हाम्रो संविधान बनाएको नि हामीले। ठिक, त्यो संविधान बनाउने कुरा सुशील कोइराला पनि त्यतिकै उहाँले चाहिँ सार्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो, तर संविधानमा सहमत त भयो नि त आखिर। सुशील कोइरालाको ठाउँमा अरू कुनै भए सहमत नभएको भए सायद 2/3 नपुग्नु सक्थ्यो, त्यसले समस्या पार्थ्यो। प्रचण्ड चाहिँ अर्को पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ सहमत नभएको भए अर्को समस्या हुनसक्थ्यो। अब एमालेको अध्यक्ष केपी ओली, माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड, नेपाली काङ्ग्रेसको अध्यक्ष सुशील कोइराला, यिनीहरू 3 जना नेता नमिलेको त 2/3 पुग्ने थिएन नि त। त्यसको सबै समन्वय गर्ने काम चाहिँ नेतृत्व गर्ने काम म फेरि भन्छु केपीले गर्नुभयो, त्यसको श्रेय उहाँलाई दिउँ भन्नु। तर अरू 2टा नेता पनि कम होइन, उहाँहरूको पनि चाहिँ ठुलो योगदान छ।
हामी कहिले कहिले चाहिँ एउटाको चाहिँ कुरा गर्ने अर्को दुईटालाई बिर्सिन्छौँ नि। अनि त्यो राष्ट्रवादको कुरा गर्ने त्यो व्यक्तित्व त्यो छवि भएको ओलीजीको अनि यो चिनिया राजदूतको दौडधुप अनि मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा पार्टीभित्र उत्पन्न भएको बवन्डर चाहिँ के नि? होइन, अब यस्तो हुन्छ, यो चाहिँ हाम्रो पार्टीभित्र यो राष्ट्रवादी भने चाहिँ सबैसँग झगडा गर्दै भने हिँड्ने भने हो र राष्ट्रवाद भनेको? राष्ट्रवाद भनेको तपाईँले के भन्नुहुन्छ? सबैसँग झगडा गर्ने राष्ट्रवाद हो र? राष्ट्रवाद भनेको आफ्नो मुलुकको चाहिँ जमिन या चाहिँ क्षेत्रीय भौगोलिक जुन चाहिँ क्षेत्र हुन्छ त्यसलाई कायम गर्ने। राष्ट्रवाद भनेको खालि माटो मात्रै होइन नि, खालि हाम्रो सिमाना मात्रै होइन नि, होइन। राष्ट्रवाद भनेको एउटा चाहिँ हाम्रो जीवन पद्धति पनि हो, यहाँको चाहिँ शासन प्रणालीमा अरूको चाहिँ हस्तक्षेपलाई चाहिँ कायम गर्ने कुरा पनि हो, अरू कुनैको कसैको चाहिँ माइक्रो म्यानेजमेन्ट नहोस् भन्ने कुरा पनि हो, होइन। प्रत्येक चाहिँ स्वाधीन नेपालीले सार्वभौम नेपालीले स्वाधीनतापूर्वक बाँच्न पाउने स्थिति निर्माण गर्ने कुरा पनि हो। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा चाहिँ नेपालीहरू चाहिँ साँच्चै नै सोभरेन भएर सार्वभौम भएर सोच्न सक्ने स्थितिको निर्माण गर्ने हो नि। र त्यसको लागि सबैलाई चाहिँ समान अधिकार या सबैलाई समावेशी सत्ता र स्रोतमा सबैको समावेशिता, सबैको सहभागिता हुने, सबैको ओनरसिप निर्माण गर्ने चाहिँ भनेर हामीले संहिता ल्याएको हो नि। त्यसो गरेर मात्रै प्रत्येक चाहिँ सोभरेन, हरेक सोभरेन नेपालीले मेरो राष्ट्र, मेरो राज्य, मेरो नेपाल भन्ने चाहिँ एउटा चाहिँ गर्व गर्छ। त्यो बेला मात्रै हाम्रो राष्ट्रियता बलियो हुन्छ भन्ने सिद्धान्त मात्र हामी गएको हो नि। त्यस कारणले चाहिँ यो एमसिसी अलि एक थरीको के भनेकै छ। कतिसम्म अतिवादीहरू पनि छन् हाम्रो पार्टीभित्र भने एमसिसी चाहिँ के लागु भयो भने चाहिँ श्रीनगर, तानसेनको श्रीनगर डाँडामा अमेरिकी सैनिक पोस्ट आउँछ यतासम्म भन्ने भ्याउँछन्, होइन। एक थरी अहिले पनि जमाना कहाँ पुगिसक्यो, अहिले पनि तपाईँको उही भदौमा चाहिँ के अरे आँखा फुट्या गुरुले सधैँ हरियो देख्छ भने जस्तो कुनै बेला जमाना थियो विस्तारवाद मुर्दाबाद, साम्राज्यवाद मुर्दाबाद। तर अब त्यसको युग चाहिँ साम्राज्यवादले पनि आफ्नो चाहिँ के अरे कम्युनिस्टहरूले अब त्यो नारा लाउनु पर्दैन भने होइन नि, त्यो पुरानै नारा बसिरहनु त समय सान्दर्भिक भएन नि भनेको, अब्सोल्युट हो, त्यो असान्दर्भिक कुरा हो। त्यसको साम्राज्यवादको या विस्तारवादको सामना गर्ने पनि आफ्नो तरिकाहरू छन्, आफ्नो विधिहरू छन्। अब बढी चाहिँ तपाईँको राजनीतिक रूपले, बढी चाहिँ तपाईँको के अरे कूटनीतिक रूपले समाधान गर्नुपर्ने होला ती कुराहरू राज्यमा बस्दाखेरि। हरेक कुरामा चाहिँ त्यो अमेरिका भन्ने बित्तिकै सबै कुरा चाहिँ आँखा चिम्लेर विरोध गर्न मिल्छ हामीले? अब यो चाहिँ ग्लोबल चाहिँ त्यो होमको रूपमा चाहिँ संसार डेभलप भइसक्यो हो, होइन। हाम्रो विपद आउँदाखेरि अमेरिका आउँछ, साम्राज्यवादीको सहयोग चाहिएन भन्छौँ हामी। कतिको सहयोग ल्याएको छौँ हामीले? वर्ल्ड ब्याङ्क त चाहिँ अमेरिकै हो नि, जहाँको सिइओ चाहिँ अमेरिकाको चाहिँ राष्ट्रपतिले नियुक्ति गर्छ। एडिबी त चाहिँ के अरे जापानकै हो नि, जहाँको सिइओ चाहिँ जापानको प्रधानमन्त्रीले नियुक्ति गर्छ। एडिबीसँग हामी दनादन कुरा काम गर्छौँ, वर्ल्ड ब्याङ्कसँग दनादन कुराकानी गर्छौँ। त्यस कारण ती चाहिँ अन्धराष्ट्रवादीहरूलाई म के भन्न चाहन्छु भनेदेखि यो समय सापेक्ष अनुसार हाम्रो मुलुकको आन्तरिक मामला हस्तक्षेप नहुने गरेर हाम्रो जनताको समृद्धिको लागि सबै चाहिँ त्यो संसारको मानव जातिले विकास गरेको विज्ञान प्रविधिको चाहिँ फल त हामी सबैले लिनु पऱ्यो नि, होइन। र कतिपय कुराहरू चाहिँ तपाईँको हाम्रो चाहिँ उसले लादेर होइन, उसको स्वार्थमा होइन, उसको स्वार्थ ब्याज लिनु छ, हाम्रो स्वार्थ चाहिँ बाटो बनाउनु छ। त्यहाँ सम्झौता हुन्छ नि, हाम्रो तमसुक त्यहाँनिर हुन्छ नि, तेरो ब्याज तिर्छौँ हामी बाटो बनाउँछौँ भन्छ। त्यस्तो कुरामा चाहिँ पनि कसैको पैसा लिन भने एक्लै दुनियाँ कोही चलाएको छ? रोबिन्सन क्रुसो हुन्छ नेपाल? रोबिन्सन क्रुसो टापु त हुँदैन होला नेपाल? अलिकति एउटा जिज्ञासा, दक्षिणको माइक्रो म्यानेजमेन्टलाई अलिकति कमजोर पार्ने प्रयास स्वरूप उत्तर चाहिँ आफ्नो माइक्रो म्यानेजमेन्ट गर्न थाल्यो भनेर भन्छ नि त? होइन, त्यो पनि होला, तर त्यसलाई पनि हामीले समयक्रममा चाहिँ माइक्रो म्यानेजमेन्ट त इन्डियाको मात्रै चाहिँ के अरे नराम्रो चाहिँ चिनको चाहिँ साह्रै गुलियो चाहिँ त होइन नि। एउटा राष्ट्रियताको सवालमा हेर्दाखेरि, राष्ट्रिय स्वाभिमानको हिसाबले हेर्दाखेरि भुटानले पनि गर्न पाउँदैन, चिन र चाहिँ भारतको के कुरा गर्ने? कसैको चाहिँ हामी चाहिँ एक्ज्याक्टली उयो गरेर हामी चाहिँ कम्युनिस्टहरू चाहिँ नेपालको, अब कम्युनिस्टको हिसाबले भन्नुपर्छ, कम्युनिस्टको प्रधानमन्त्री यसो गऱ्यो भनेर भनेको छ, होइन। हामी चाहिँ तपाईँको म पहिले पनि भनेको थिएँ, हामी इन्डियन विरोधी मात्रै होइनौँ, होइन। इन्डियन विरोधी होइनौँ नि हामी चाहिँ के अरे एन्टी इन्डियन भन्छ नि, एन्टी इन्डियन होइनौँ हामी चाहिँ तपाईँको प्रो नेपाली मात्रै हौँ। प्रो नेपाली भएर काम गर्दाखेरि इन्डियाले नाजायज काम गरिरहेको छ भने त्यसको प्रतिवाद गर्दाखेरि इन्डिया रिसाउने हो भने त्यसलाई एन्टी इन्डियन भन्न मिल्दैन,
होइन उसँगको हाम्रो वैरभाव चाहिँ तपाईँको आज चाहिँ तपाईँको प्यालेस्टाइन र चाहिँ तपाईँको इजरायली जस्तो वैरभाव त होइन नि, इराक र इरान बिचको चाहिँ वैरभाव त होइन नि हाम्रो बिचको वैरभाव। हाम्रो बिचको वैरभाव भनेको ठुलोको नाताले ठुलो भएर चाहिँ उसले मिच्दै आएको कुरालाई हामी मिच्न पाउँदैन। तिम्रो सोभरेन इक्वालिटीको आधारमा तिम्रो मेरो हाम्रो सम्बन्ध हुन्छ। अब अहिलेसम्म जे भयो त्यो हामी अब चाहिँ त्यो युग समाप्त भयो। हामी सहँदैनौँ त्यस्तो कुरा। हामी इन्डिपेन्डेन्ट स्टेट हो हाम्रो स्टेट भनेको भनेर भन्ने कुरा चाहिँ एन्टी इन्डियन कुरा होइन, त्यो प्रो नेपाली कुरा हो। र अर्को कुरा चाहिँ चाइनिजहरूले जे कुरा गरिरहेको छ, चाइनिजहरूले गरेको कुरा चाहिँ हामीले चाइनिजहरूले भनेको कुरा सबै निशर्त पालन गर्ने कुरा हुँदैन। र हामी चाहिँ न चाहिँ के अरे एन्टी इन्डियन न प्रो चाइनिज हौँ, न चाहिँ एन्टी चाइनिज प्रो इन्डियन हौँ। हामी एन्टी इन्डियन पनि होइनौँ, एन्टी चाइनिज पनि होइनौँ, तर हामी चाहिँ तपाईँको प्रो नेपाली चाहिँ हौँ। नेपाल जे गरेर चाहिँ के अरे राम्रो हुन्छ, नेपालीले जे गरेर राम्रो हुन्छ त्यसको हितमा चाहिँ हामी सबैसँग चाहिँ तपाईँको कूटनीतिक सम्बन्ध कायम गर्न चाहन्छौँ। तर नेपालको आन्तरिक मामलामा कुनै पनि बाहनामा चाहिँ हस्तक्षेप गर्ने कुरा चीनले गरे होस् या इन्डियाले गरे होस् या अरू भुटानले या बङ्गलादेशले या अमेरिकाले कसले गरे होस् हामीलाई सहयोग हुँदैन, हामी त्यसलाई टोलरेट गर्दैनौँ। म तपाईँको यसकारण प्रशंसक पनि हुँ। साँचो कुरा तपाईँ अलिक बोल्नुहुन्छ, वोकल एकदम अलिक स्पष्ट पार्ने प्रयास गर्नुहुन्छ। तपाईँहरूको आन्तरिक पार्टीको जुन झगडा एउटा पक्ष तपाईहरु मिल्नुहोस् नमिल्नुहोस् एउटा पक्ष होला कि तर नमिल्नुहोस् किन होइन त्यो तपाईहरु सोभरेन हुनुहुन्छ नि कतिपय सवालमा यो पार्टी चाहिँ होइन मेरो नेपालको शुभेच्छा चाहिँ मिल्नुहोस् ठीक छ तर यो तपाईहरुको आन्तरिक द्वन्द्व राजनीतिक अस्थिरता ढुलमुलको अवस्थाले कोभिड-19 बाट तपाईले एउटा शब्द चयन गर्नु पनि हर नेपालीलाई यो मेरो राष्ट्र मेरो अभिभावक यो मैले निर्माण गरेको सरकार यो मप्रति सबै सधैँ जिम्मेवार अलि कुनै न कुनै ढंगले मेरो समस्या उप संवेदनशील होस् भन्ने जुन चाहन्छन् जनताले यसका कारण कोभिडबाट पीडित लाखौं नेपालीहरू विदेशबाट स्वदेश फर्कन चाहन्छन् तिनलाई सहज स्थिति छैन भारतबाट दनादन ल्याइरहेछ दनादन एकदम न्यून छ न्यून छ भारतबाट आएका यति पीडित छन् सबै आओस् भन्ने सबै आओस् भनेको खुलै छ नि सबैलाई सबै आउने भने किन तपाईँ बाध्य पार्नुहुन्छ जो मान्छे कोही त्यही खुसी छ त्यही सुरक्षित छ भने त्यही बस्छ नि जसलाई चाहिँ हामीले आवश्यक आउनु पर्यो भने चाहिँ सबैले नेपाल सरकारले ल्याइरहेछ त अहिले त्यस अनुरूप त्यसमा चाहिँ तपाईले आलोचना गर्नुपर्ने ठाउँ अब छैन अनि हिजो ढिलो गर्दाखेरि किन ढिलो गरायो भन्ने ठाउँ थियो अब छैन अनि यो आन्तरिक त्यसैको आयोजनामा चाहिँ यहाँबाट चाहिँ आउने चाहिँ के तेस्रो मुलुकबाट आउनेहरूलाई चाहिँ म्यानेज गर्दाखेरि मुख्यमन्त्रीले टाउको दुखाउनु पर्छ कुन जिल्लामा कहाँ के गर्ने कसरी गर्ने भनेर हाम्रो सिडिओ साहबहरू हाम्रो चाहिँ त्यहाँको चाहिँ मेयर उपमेयरहरू अध्यक्ष उपाध्यक्षसँग कति चाहिँ दल पक्ष हुन्छ जिल्ला समन्वय समितिको प्रमुखहरूसँग हामी म्यानेज गरिरहेछौँ त्यो सबै कुरा कसैलाई तपाईँको अहिले चाहिँ कुनै नेपालीले बाहिर बसेको नेपालीले म आउन पाएर नेपाल भन्ने पाउने स्थिति चाहिँ भन्ने स्थिति छैन अहिले त्यो निवेदन काहीँ दिने अर्थात् के दूतावासमा विधि प्रक्रिया त पुऱ्याउनु पर्यो नि त्यो सबै त्यसको प्रक्रिया त हुन्छ नि हाम्रो नियोहरू छन् दूतावासहरू छन् के अरे महामारी दूतहरू छन् होइन सम्पर्ककारहरू छन् अब आरएनएलमै छ एनआरएनले धेरै काम गर्ने बेग्लै कुरा तर एनआरएनको मार्फतबाट चाहिँ एमबेसीमा आउन सक्ने भयो ती मात्रबाट चाहिँ जो चाहिँ नेपाल आउने आफ्नो चाहिँ मातृभूमि आउने इच्छुक छन् आफ्नो घरमा आउने इच्छुक छन् उनीहरूलाई चाहिँ खुला चाहिँ गरेको छ नि म आदरणीय दर्शकवृन्दलाई जो विदेशमा बस्नुहुन्छ नेपाली अथवा नेपालको सरहदभन्दा बाहिर रहनुभएका सरकारवाला मुख्यमन्त्रीजी यही साँचीको रूपमा हुनुहुन्छ सबै सम्बन्धित नेपाल स्थित कूटनीतिक नियोग या दूतावासमा या गैर आवासीय नेपाली सङ्घमा तपाईहरु सम्पर्कमा रहनु स्वदेश आउने सरकारले त्यो प्रबन्ध गरेको छ मन्त्रीजी त्यही दाबी गरिरहनु भएको छ मैले यो आम नागरिकलाई यो उहाँहरू त्यो काममा लागिरहनु भएको छ म त्यसतर्फ यहाँहरूको ध्यान आकृष्ट गराएँ म कार्यक्रमको ठिक अन्त्यमा एउटा विषय बताइदिनुहोस् उद्योग व्यापार व्यवसाय चौपट भएको छ मानिस बेरोजगारको संख्या बढोत्तरीमा छ यो समस्यालाई कसरी सम्बोधन गर्नुहुन्छ अनि तपाईकै प्रदेशको सवाल उप गण्डकी प्रदेशको मन्त्रीमण्डल पुनर्गठनको तयारी या यस्ता कुरा पनि केही आएको छ तपाईको आफ्नै प्राथमिकता तत्कालीन र दीर्घकालीन तपाई चाहिँ के गरिरहनु भएको छ तुलनात्मक अलिकति काम गर्ने मन्त्रीमा तपाई पर्नुहुन्छ त्यसकारण मैले विषय पहिलो कुरो यो चाहिँ लकडाउनको के अरे कोभिडको कारणले लकडाउन भयो लकडाउनको कारणले हाम्रो अर्थतन्त्र तहसनहस भयो जिरोमा पुग्नु लाग्यो भन्ने छ नि यसको मेकअपको लागि यसबाट चाहिँ मुक्त हुन यो समस्या समाधान गर्नको लागि नेपाल सरकार राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीति ल्यायो जो झन्डै 95%ले त्यसको समर्थन गरे राम्रो ल्यायो हैन त्यो हाम्रो चाहिँ तपाईको डुब्दै गएको अर्थतन्त्रलाई उकास्ने एउटा चाहिँ सरकार तर्फबाट एउटा चाहिँ के अरे समाधानको एउटा उपाय हो त्यसमा हामी पोजिटिभ हुनु पर्यो अब त्यसको कार्यान्वयन चाहिँ कसरी हुनुपर्छ तपाईहरु सबैले पनि
यसको कार्यान्वयन चाहिँ सफल कार्यान्वयन प्रभावकारी कार्यान्वयनको लागि दबाब दिनुपर्छ सबैले, नागरिकको तर्फबाट, सबै सञ्चार चाहिँ क्षेत्रको तर्फबाट हामी पनि गर्छौँ होइन। राम्रो नीति ल्यायो, राम्रो चाहिँ कुरा ल्यायो। यो चाहिँ तपाईँको कोभिडबाट चाहिँ कोभिड-19को कारणले, लकडाउनको कारणले जो समस्या परेका छन्, उद्योग क्षेत्र सब हाम्रो तहस नहस छ, निर्माणको क्षेत्र तहस नहस भएको छ होइन, त्यसै कृषि क्षेत्र तहस नहस भएको छ, पर्यटन क्षेत्र झन् तहस नहस भएको छ। यो सबैमा फेरि चाहिँ तपाईँको अहिले चाहिँ तत्काल चाहिँ यो चाहिँ अहिलेको समस्या भनेको रिभाइभ चाहिँ कसरी गर्ने भन्ने ठाउँमै पुगेका छन् हामी। सर्भाइभ कसरी गराउने यिनीहरूलाई, पर्यटन व्यवसायी पर्यटन क्षेत्रबाट नभागोस्, कृषि व्यवसायीहरू कृषि क्षेत्रबाट नभागोस्, उद्यमीहरू उद्योग क्षेत्रबाट नभागोस्, व्यापारीहरू व्यापार क्षेत्रबाट नभागोस्। त्यहीँ रहेर चाहिँ अहिले चाहिँ त्यसलाई त्यहाँ राख्न सकियो भने अब त्यस पछाडि 5-7 महिना 2-4 महिना पछाडि त्यो सर्भाइभ चाहिँ हुने स्थिति बन्यो भने अनि त्यसबाट रिभाइभ कसरी गर्ने भने हामी फेरि ल्याउने। यो चाहिँ सर्भाइभल र रिभाइभलको कोणमा चाहिँ यो हाम्रो चाहिँ अहिले मौद्रिक नीति ल्याएको छ व्यवसायलाई चाहिँ उस गर्नको लागि। हाम्रो प्रदेशले पनि तपाईँको मौद्रिक नीति ल्याएको छ अनि यसले चाहिँ तपाईँको 1 खरबको चाहिँ पुनर्गर्दा चाहिँ कोष पनि खडा गरेको छ होइन। गण्डकी प्रदेशले होइन, 1 खरबको त नेपाल सरकारले, नेपाल सरकार सबै प्रदेशहरूलाई पनि तपाईँको चाहिँ के अरे दामा साहिबले बाँड्नु पर्यो। बाँडेर चाहिँ प्रदेशको चाहिँ जुन राष्ट्र ब्याङ्क छ त्यसै मार्फत यसलाई चाहिँ रेगुलेट गर्ने काम गऱ्यो भने धेरै राम्रो हुन्छ। फेरि काठमाडौँ राख्ने अनि हुने खानेले चाहिँ सक्ने, अपर के अरे तपाईँको क्लासको चाहिँ तपाईँ व्यापारीहरूले मात्रै भ्याउने, 50 करोडभन्दा तलको ऋण भएकोले नपाउने, 10 करोड 5 करोड 20 करोड 15 करोडले तबाह भएका धेरै छन् नेपालमा होइन। त्यसलाई पनि राहत पुग्छ यो चाहिँ मौद्रिक नीतिले भन्ने चाहिँ छ, त्यो चाहिँ गर्ने। हामीले चाहिँ के मात्रै भन्यो भने हामी त सानो मान्छेको सानै चाला हुन्छ होइन, ठुलो घरको ठुलै चाला हुन्छ। नेपाल सरकारले भइहाल्यो। हामीले पनि तपाईँको यो सबै इन्टरप्राइजेस सर्भाइभल फन्ड भनेर 1 अरबको चाहिँ फन्ड राखेका छौँ हामीले। हाम्रो उद्योग क्षेत्रलाई के चाहिँ तपाईँलाई राहत दिने हामीले, पर्यटन क्षेत्रलाई कसरी चाहिँ सर्भाइभ गराउने हामीले, कृषि क्षेत्रलाई कसरी व्यवस्थित गर्ने अनि सेवा क्षेत्रलाई पनि कसरी चाहिँ कहाँ के गर्ने भनेर, यातायात क्षेत्र सबैलाई भनेर चाहिँ हामी लागेका छौँ होइन। सर्भाइभल फन्ड चाहिँ सायद हामीले मात्रै गरेका छौँ 1 अरबको होइन। नेपाल सरकारले गरेको धेरै कुरोले चाहिँ राहत भइहाल्छ। त्यसमा हाम्रो आफ्नो लेभलबाट आफ्नो प्रदेशमा चाहिँ हामी त्यो 1 अरब अरू चाहिँ मन्त्रालयगत चाहिँ कोभिड-19सँग जोडेका बजेटहरू पनि यसपटक चाहिँ धेरै छ। कृषिमा छ, स्वास्थ्य चाहिँ के अरे शिक्षामा छ होइन, यता चाहिँ तपाईँको अर्थ मन्त्रालयमा पनि छ, उता चाहिँ पर्यटनमा पनि छ, हामी राखेका छौँ होइन। र अब चाहिँ हामीले चाहिँ त्यसको अतिरिक्त चाहिँ हामीले जो सर्भाइभल फन्ड राखेको छ त्यो गर्छौँ होइन। त्यसले गण्डकी प्रदेशमा आफ्नो हैसियत अनुसारको जनताको सेवा राहत दिने कुरा होइन, उनीहरूको चाहिँ सर्भाइभको लागि र त्यहाँको स्थानीय तहका बेरोजगारहरू, उद्योग धन्दा व्यापार व्यवसायमा रहेका विभिन्न पर्यटन क्षेत्रका तिनका बारेमा केही सोच्नु भएको छ? होइन, त्यही सर्भाइभल फन्डबाट हामी गर्छौँ नि। हामीले त्यसमा चाहिँ हामीले अरू चाहिँ के अरे पर्यटन मन्त्रालयले या चाहिँ सामाजिक विकास मन्त्रालयले यता चाहिँ तपाईँको कृषि मन्त्रालयले होइन, भौतिक पूर्वाधार मन्त्रालयले पनि जोडेर हामीले अहिले चाहिँ स्वरोजगार र रोजगारीको चाहिँ सिर्जना गर्ने सिपमूलक तालिमहरू बढी जोड दिएका छौँ होइन, पर्यटन क्षेत्र सबै क्षेत्रको। अनि त्यसबाट चाहिँ के अरे अब के अरे सिड मौनीहरूको व्यवस्था गर्ने भने अनि डे टु डे समस्यामा रहेका चाहिँ के हुन्छ अब काम सबभन्दा पहिला चाहिँ उद्योगहरू खोल्ने प्रदेश सरकार, गण्डकी प्रदेश सरकार हो। विकासमूलक काम सुरु हामीले वैशाखको चाहिँ पहिलो हप्तादेखि सुरु गरेको होइन। तर अरू प्रदेशमा चाहिँ के अरे सुरु नगरे नेपाल सरकारले सुरु नगर्दै हुनाले हामीलाई चाहिँ अलिक गाह्रो भयो। किनभने सम्बन्धित 3 नम्बर प्रदेश 4 नम्बर प्रदेशसँगै 5 नम्बर प्रदेशसँगै जोडिनु भयो हाम्रो सीमा। हाम्रो फेरि के अरे नाका पैठारीको नाका या चाहिँ केन्द्रीयातको आयातको नाका त्यही भएको हुनाले त्यसमा चाहिँ समस्या, त्यसले चाहिँ अलिकति हाम्रो आफ्नो स्पिडमा जान पाएनौँ। तर हामीले खोलेर हुनाले अहिले हामीलाई चाहिँ सबभन्दा सहज भएको छ त्यो चाहिँ म्यानेज गर्नको लागि होइन। त्यस कारण त्यो चाहिँ हामी व्यवस्थापन गर्छौँ आफ्नो ठाउँमा। अब अन्तिममा चाहिँ तपाईँले चाहिँ मन्त्रीमण्डल हेरफेर के हुन्छ गण्डकी प्रदेशमा भन्नुभयो। मैले के भन्छु भनेदेखि मन्त्रीमण्डल चाहिँ मैले पहिलोपटक मन्त्रीहरूलाई चाहिँ नियुक्ति गर्दाखेरि मैले उहाँलाई भनेको थिएँ यो चाहिँ 2 वर्षको लागि हो, अहिले 5 वर्षको लागि होइन भने भन्नुपर्छ। 2 वर्षसम्म चाहिँ पर्फर्मेन्स राम्रो भएन भने चेन्ज हुन सक्नुहुन्छ तपाईँ। अग्रिम तपाईँले अवगत गराउनु, मैले अग्रिमै भनेको। अब अहिलेसम्म चाहिँ मैले के अरे माइन्ड मेकअप गरिसकेको छैन। अब मन्त्रीमण्डल रिसभल गरेँ भनेर चाहिँ गएको छैन। यहाँ माथि प्रधानमन्त्रीज्यूसँग सल्लाह गर्नुपर्छ होला होइन, सरकारको कुरा हो। अब त्यहाँ हाम्रो लोकल के अरे प्रदेशको चाहिँ नेताहरूसँग पनि सल्लाह त गर्नु पऱ्यो थोरै होइन, त्यो गर्ने कुरा छ। तर अलिकति नमिलेको कुरा के छ भने अहिले प्रदेशमा जुन पहिलेको एउटा केन्द्रबाट चाहिँ हाम्रो संविधानले के अरे को हिसाबले भन्दाखेरि हाम्रो चाहिँ 12वटा चाहिँ मन्त्रालय चाहिँ हुनसक्छ हाम्रो प्रदेशमा 60 जनाको हिसाबले होइन, 12 पंचायत 60। त्यस कारण त्यो 20% मन्त्रालय बन्छ नि संसदको चाहिँ प्रदेशको हिसाबले। तर हामीले हाम्रो 7वटा मन्त्रालय छन् होइन, 7वटा मन्त्रालय चाहिँ अलिकति मिलाएको छैन। अलिकति नमिला हुनाले
त्यो मन्त्रालयहरूलाई चाहिँ अलिकति रिएडजस्ट गर्नुपर्ने छ होइन। रिएडजस्ट गर्दाखेरि चाहिँ बढीमा 3वटा नभए 2टासम्म चाहिँ थपिन सक्छ हाम्रो मन्त्रालयहरू। अब यहाँ चाहिँ केन्द्र सरकारसँग सङ्घीय सरकारसँग सल्लाह गरेर सल्लाह किन गर्नुपर्छ भने त्यहाँ फेरि कर्मचारीहरूको अलिकति व्यवस्थापन गर्नुपर्छ होइन। त्यो सहमति भयो भने यो चाहिँ गर्नुहोस् भन्ने स्थिति बन्यो भने मेरो अधिकार मैले माथि सोधेर सबै माथिबाट अनुमति भएन भने गर्न नसकेको कुरो त होइन। किन हामी गण्डकी प्रदेश सरकारहरू आफै पनि स्वायत्त छन्, संविधानको चाहिँ त्यो दायराभित्र रहेर आफ्नो सरकार आफै चलाउन सक्छ। तर समन्वयको कुरा पनि महत्त्वपूर्ण हुन्छ होइन। त्यो गरेर चाहिँ त्यस्तो स्थिति बन्यो भने मन्त्रीमण्डल थपिन सक्छ, मन्त्रीहरू मन्त्रीमण्डलमा होइन। थपिँदाखेरि चाहिँ हायर एन्ड फायर दुवै हुन सक्ने कुरा। थपिँदाखेरि चाहिँ के चाहिँ चेन्ज हुन सक्छ सक्दैन हुन्छ कि नसक्ने कुरो त के छ राजनीतिमा, चेन्ज हुन पनि सक्छ। र अहिले नै चाहिँ चेन्ज गरिहालेँ मैले भन्ने चाहिँ स्थिति अहिले बनाए होइन अहिले। हस्, केही विषयहरू उठान गर्न चाहन्थे, समयले यतिसम्म चाहन्थ्यो। धन्यवाद है यहाँलाई। धन्यवाद छ तपाईँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो पृथ्वी सुब्बा गुरुङ, गण्डकी प्रदेशका मुख्यमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य। समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।